होइन है लोगारिथमिक फंक्शन को बारेमा र एक्सपोनेन्शियल फंक्शन को बारेमा तिमीहरुले डिटेल पढाएको छ यो भन्दा पहिला पनि एकदम डिटेलमा तिमीहरुले त्यहाँ थ्योरमहरु पनि सब प्रुफ गरेको छ यसको डिटेल भिडियो तिमी चाहिँ त्यहाँबाट प्राप्त गर्ने छौ किनभने यहाँ चाहिँ अहिले म यो फंक्शन को यहाँ चाहिँ डेफिनेसन दिनु भन्दा नि तिमीहरु त्यो भिडियोमा चाहिँ गएर मजाले हेर्न सक्छौ र सामान्य चाहिँ हामीले सिम्पल कुरा गर्यौ भने एक दुईवटा प्वाइन्टहरु मात्रै मैले यहाँ तिमीहरुको सामने राख्छु नम्बर 1 मा के राख्छु भने जस्तै एनी फंक्शन हेलो सर YouTube भिडियोमा सर हेर्दा केही समझैमा आउँदैन थाहै लाग्दैन कहाँबाट कहाँ गइरहेछ अरे सेम यही पढाएकै कुरा त त्यहाँ हाले हुन्छ कहाँबाट कहाँ गएको थोरै हुन्छ जस्तो यही सेम अहिले तिमीलाई मैले बोलिरहेको छु सेम यही कुरा त त्यहाँ हालेर हुन्छ सपोज सर कसैले अनलाइन क्लास नगरेको भए सर त त्यो हेर्छ भिडियो समझमा आउँदैन समझमा त अब त्यसले सब आउनु हेरि राम्रोसँग ध्यान दियो भने बुझ्न पुग्छ ल हेर त यो डेरिभेटिभ अफ द लोगारिथमिक एन्ड एक्सपोनेन्शियल फंक्शनमा जसरी हामी एनी फंक्शन of the form f of x is equal to a to the power x यस्तो फर्ममा छ है के रे एनी फंक्शन अफ द फर्म f of x is equal to a to the power x यस्तो फर्ममा छ भने यसलाई is called के भन्ने एन एक्सपोनेन्शियल फंक्शन भन्ने एक्सपोनेन्ट को फर्म मा हुने एक्सपोनेन्शियल फंक्शन भन्ने तिमीहरुले यो भन्दा पहिला पढिसकेका छौ एक्सपोनेन्शियल फंक्शन यस्तो फर्म है f of x is equal to a to the power x फर्म मा छ भने त्यसलाई हामी चाहिँ के भन्ने एक्सपोनेन्शियल फंक्शन भन्ने यस्तो फर्म मा छ भने यस्तो फर्ममा छ यो ध्यान दिनुपर्ने कुरा छ अनि त्यसपछि चाहिँ अब यो यदि माने एक्सपोनेन्शियल फंक्शन यदि तिमीले बुझेको छ भने लोगारिथमिक फंक्शन बुझिहाल्छौ अब यहाँ नि र यो यसमा चाहिँ तिमी के देखिरहेको छौ a जुन बेस छ अनि x के हो रे यो चाहिँ a के भयो बेस भयो अनि x के हो यो चाहिँ तिमीलाई थाहा छ पावर हो यसलाई इन्डेक्स भन हैन यो सबैलाई थाहा भएको कुरा हो यही कुरालाई तिमी चाहिँ अर्को उसबाट भन्दाखेरि है यसलाई हामी चाहिँ के भन्छौँ भने लोगारिथमिक फंक्शनको डेफिनेसन दिनु छ भने यदि मानौ तिमीले चाहिँ एक्सपोनेन्शियल फंक्शन यदि बुझ्यौ भने यसको इन्भर्स भन्छ के त्यही इन्भर्स भन या रिभर्स भन इन्भर्स अफ एन एक्सपोनेन्शियल फंक्शन exponential function. Exponential function is called a logarithmic function. Logarithmic function. Which is denoted by log x to the base a अब तिमीहरुलाई चाहिँ योलाई अझ क्लियर गर्नको लागि हामी एक्जाम्पलको रूपमा तिमीलाई डिटेल तिमीहरुलाई समझाएको छ जसरी y is equal to a to the power x है a to the power x अब यसलाई चाहिँ तिमीलाई log हो यो चाहिँ अहिले कुन फर्ममा छ रे यो चाहिँ अहिले एक्सपोनेन्ट यो एक्सपोनेन्शियल फंक्शन भयो भने यसलाई लोगारिथमिक फंक्शनमा तिमीलाई लेख्नु छ भने यसको इन्डेक्स हेर्ने यो x हो त यहाँ चाहिँ के लेख्ने भने यसलाई चाहिँ तिमी दिस इम्प्लाइज यहाँ x इज इक्वल टु x लेख्ने x लेखे अनि त्यसपछि तिमी चाहिँ के गर्ने भने log y लेख्नेलाई के लेख्ने रे log y टु द बेस a यसरी यो तिमीहरुले अलरेडी पढिसकेका छौ लोगारिथमिक फंक्शनको चाहिँ दुईटा टाइप हुन्छ भने तिमीहरु पढेका छौ एउटा चाहिँ के हुन्छ भने कमन लोगारिथमिक हुन्छ भने अर्को चाहिँ के हुन्छ रे नेचुरल लोगारिथमिक हुन्छ कमन लोगारिथमिक यसमा चाहिँ तिमीले
लोगारिथमिक फंक्सनको चाहिँ दुईटा टाइप हुन्छ भने एउटा चाहिँ नेचुरल लोगारिथमिक पढेको छौँ, नेचुरल लोगारिथमिक, नेचुरल लोगारिथमिक एंड कॉमन लोगारिथमिक, कॉमन लोगारिथमिक। अननेचुरल लोगारिथमिक के हो भन्दाखेरि र कॉमन लोगारिथमिक के हो भने जस्तो कॉमन लोगारिथमिक को बेस के हुन्छ भने नि बेस 10 हुन्छ, त्यसलाई कॉमन लोगारिथमिक भनिन्छ। नेचुरल लोगारिथमिक के हुन्छ भने बेस के हुन्छ रे e हुन्छ, बेस के हुन्छ रे e हुन्छ है। त e को चाहिँ जहिले पनि तिमीले ध्यान दिने e जुन जहिले पनि e के हुन्छ भने नि e लाइज बिट्विन, e को भ्यालु जहिले पनि चाहिँ के हुन्छ भने त्यसले भन्छ भने e लाइज बिट्विन चाहिँ के हुन्छ भने 2 and 3 हुन्छ। द भ्यालु अफ e भन्छ लाइज बिट्विन, यसलाई चाहिँ हामी यस्तो लेख्न सक्छौं, भ्यालु अफ e लाइज बिट्विन, लाइज बिट्विन 2 and 3, जहिले पनि सरी यो 3 यो 2 र 3 को बीचमा हुन्छ है यो e, जसको बेस यो भन्दा पहिलाको तिमीले डिटेल भिडियो तिमीहरु हेर्न सक्छौ यसको बारेमा। र अब चाहिँ हामी केही फर्मुलाहरुको कुरा गर्छौं जुन चाहिँ तिमीहरुले पहिला पनि पढेका छौ। अब अर्को चाहिँ हामी फर्मुलाको कुरा गरौँ है। फर्मुलामा चाहिँ हेर्यो भने जसरी तिमीले चाहिँ यदि नम्बर 1 मा फर्मुला कुरा गरौँ, फर्मुला नम्बर 1 मा यदि लिमिट n stands to infinity छ र 1 plus 1 by n to the power है, 1 by n to the power यदि n छ भने y is equal to लिमिट s ए कुरालाई लिमिट s stands to 0 र यहाँ 1 plus s छ to the power 1 by a छ भने तिमी u is equal to e लेख्न सक्छौ। र e के हो भने e को भ्यालु पहिला अघि कुरा गरिसकेका छौ, यो चाहिँ फर्मुला एकदम ध्यान दिनु पर्यो। त्यसै गरी नम्बर 2 मा चाहिँ लिमिट x stands to 0 अनि log 1 plus x is divided by x छ भने तब तिमी के गर्छौ त्यहाँ चाहिँ 1 हुन्छ। हामीले लिमिट पढ्दाखेरि त्यतिखेर पनि यो फर्मुलाहरु हामीले पढेका थियौ है। त्यसपछि 3 नम्बरमा तिमी चाहिँ लिमिट x stands to 0 e to the power x minus 1 is divided by x छ भने त्यहाँ कति हुन्छ रे त्यो इक्वल्स टु 1। नम्बर 4 यसमा चाहिँ लिमिट x stands to 0 a to the power x minus 1 by यदि x छ भने तब गएर तिमी log a लेख्न मिल्छ त्यसरी है। अनि यो चाहिँ बेसिक तिमीलाई यो फर्मुला भयो। र अर्को जुन छ नि प्रोपर्टिज अफ द लोगारिथमिक फंक्शन को पनि म हल्का तिमीहरुसँग जस्ट डिस्कसन गर्छु, त्यो चाहिँ हेर्ने। यो चाहिँ हामीले यो फर्मुला एकदम नभइन हुने, यो त याद तिमीलाई गर्नै पर्यो। यो अहिले हामीले एक्सरसाइज बनाउँदाखेरि त्यतिखेर युज हुन्छ। र अलिकता हामीले चाहिँ यो प्रोपर्टिज अफ द लोगारिथमिक फंक्शन को पनि कुरा गरौँ। प्रोपर्टिज अफ लोगारिथमिक फंक्शन, लोगारिथमिक फंक्शन्स नम्बर 1 मा यो चाहिँ तिमीले यो प्रोडक्ट रुल भनेर पढेका छौ, त्यही कुरा हो यो log x y है। अनि टु द बेस a छ, यस्तो फर्ममा छ भने प्रोडक्ट फर्ममा छ भने तिमीहरुलाई थाहा छ प्रोडक्ट फर्ममा छ भने यसलाई चाहिँ के गर्ने सममा लेख्ने हो है। log x प्लस log के लेख्ने रे y लेख्ने टु द बेस a नै लेख्ने, हैन बेस सेम रहन्छ
तर यो जुन मल्टिप्लाई प्रोडक्टमा हुन्छ त्यसलाई चाहिँ तिमी के गर्ने यसरी लेख्ने हो यो है यो नम्बर 1 है दिस इज द प्रोपर्टिज अफ द लोगारिथमिक फंक्सन तिमी अलरेडी यो पढिसकेका छौ तै पनि मैले रिभ्यू गर्दै छु अनि त्यसपछि अब यसलाई डिभाइड को फर्ममा बुझ यो चाहिँ अहिले प्रोडक्ट को फर्ममा भयो x इज डिवाइडेड बाइ a र बेस a छ भने यदि यसरी डिभाइड को फर्ममा छ log x by y है टु द बेस a छ भने तिमी यसलाई चाहिँ के लेख्न सक्छौ log x to the base a minus log y to the base a यसरी यो फर्ममा है अर्थात डिभाइड छ भने तिमी के लेख्ने हो माइनस लेख्ने हो नम्बर 3 मा चाहिँ तिमी के लेख्ने हो log x to the power n है xn yx to the power n to the base a छ भने र यसको पावर जुन यो n छ नि त्यसलाई अगाडि ल्याएर लेख्ने यसरी त्यसैले यहाँ log x to the base a भइहाल्छ यो नम्बर 4 मा यानी सेम बेस log a छ र बेस a छ सेम बेस र सेम भनौं न अब सेम पावर र सेम बेस छ भने log को त्यो इज इक्वल टु कति हुन्छ रे 1 हुन्छ जसरी तिमीलाई log कसैले चाहिँ तिमीलाई log 10 भन्यो अनि यसको बेस पनि 10 हो भने कति हुन्छ यसको log 1 हुन्छ यो दिमागमा राख्ने जहिले पनि 5 नम्बरमा log log चाहिँ m छ यो चाहिँ ध्यान दिन अहिले हामीले यो एक्सरसाइजमा पर्छ log m टु द बेस a छ भने यसलाई चाहिँ तिमी यस्तो फर्ममा लेख्न सक्छौ log b टु द बेस a अनि त्यसपछि इन्टु है देख्ने आफैले यो बेस सेम रह्यो log चाहिँ यहाँ m थियो अहिले log b गर्दिए अनि यसलाई चाहिँ जब चाहिँ तिमीले यस्तो गर्यो भने जब यहाँ तिमी log b गर्ने बित्तिकै यहाँ के गर्ने भने log जुन पहिले यसमा b थियो भने अहिले चाहिँ के गर्ने त्यसलाई बेस बनाइदिने अर्थात यसमा log m लेख्ने यहाँ बेस लेख्ने यो यसरी चाहिँ तिमी ध्यान यसमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ यो ध्यान दिने जसरी यहाँ log m छ र बेस a छ भन्ने तिमी यसलाई चाहिँ के गर्ने यो log हेर्ने यो log b मैले आफैले क्रिएट गरे यहाँ चाहिँ log b भयो तर यहाँ log जुन यहाँ चाहिँ m थियो भने लास्टमा m भयो अहिले यो चाहिँ के भयो यहाँ रे बेस भइहाल्यो यो चाहिँ यसरी हामीले आवश्यकता परेको बेलामा यो हामीले युज गर्नुपर्छ यो नम्बर 6 मा अब चाहिँ हेर्ने log यदि तिमीलाई 1 आउँछ भने है तिमीलाई चाहिँ के आउँछ रे log 1 आयो सिधै 1 log 1 को चाहिँ कति हुन्छ भन्दाखेरि बेस जे सुकै होस् है जसरी मान मैले यहाँ बेस कति लेखे भने log 1 टु द बेस a लेखे तै पनि यसको भ्यालु कति हुन्छ रे 0 हुन्छ बुझ्ने log 1 को है बेस जे सुकै भए पनि त्यसको भ्यालु कति बुझ्ने 0 log 1 इज इक्वल टु कति हुन्छ 0 बुझ्ने ल यति चाहिँ हामीलाई जेनरल फर्मुला भयो यो चाहिँ हामीले सबैले थाहा भएको हुनुपर्छ त्यसपछि हामीले यो चाहिँ हामीले अलरेडी पढिसकेका छौं दिस इज द प्रोपर्टिज अफ द लोगारिथमिक फंक्सन यदि जसले पढेको छैन भने यो भन्दा पहिलाको भिडियो तिमीहरु हेर्न सक्छौ अब त्यसपछि हामीले यो लोगारिथमिक फंक्सन को फर्स्ट प्रिन्सिपल को हामी चाहिँ लोगारिथमिक र एक्सपोनेन्शियल फंक्सन को यो चाहिँ हामी फर्मुला चाहिँ प्रुफ एउटा गर्छौं log x को र e टु द पावर x को चाहिँ हामी फर्मुला प्रुफ के यो चाहिँ भनौं प्रुफ भन्नाले यो फर्स्ट प्रिन्सिपलबाट हेर्छौं अनि त्यसपछि तिमीहरुलाई एक्सरसाइजमा एकैचोटी लिएर जान्छु त्यसैले पहिलो क्वेशन हेर्ने पहिलो क्वेशन छ कि क्वेशन भनौं न एउटा थ्योरी टाइपको डेरिभेटिभ अफ नेचुरल लोगारिथमिक फंक्शन है अब यसलाई चाहिँ हामीले यसमा एउटा चाहिँ मैले चाहिँ के गरे भने एउटा अब log x को हामी डेरिभेटिभ निकाल्न गइरहेको छौं है नेचुरल लोगारिथमिक
log x को त यसलाई चाहिँ के गर्ने भने यहाँ चाहिँ लेट गरौँ y इज इक्वल टु log x को डेरिभेटिभ हामी निकाल्न गइरहेको छौँ। log x को डेरिभेटिभ के हुन्छ यो अब ल्याङ्ग्वेज तिमीलाई लेख्न आउँछ। यहाँ चाहिँ के लेख्छौँ हामी ल्याङ्ग्वेजमा लेट डेल्टा x and delta y be the a small increment in x and y respectively. We get यसरी लेख्छौं। त्यसपछि अब यो y लाई रिप्लेस गर्छौं केमा y प्लस के लेख्छौं डेल्टा y इज इक्वल टु के लेख्छौं रे log x लाई रिप्लेस कहाँ गर्छौं डेल्टा x मा गर्छौं है। अब यो चाहिँ तिमीलाई इक्वेसन 1 भइहाल्यो हैन। यो चाहिँ इक्वेसन कति भयो रे इक्वेसन यो चाहिँ 2 भइहाल्यो है। अब यो तिमीहरुलाई सबै थाहा भएको कुरा हो। इक्वेसन सेकेन्ड बाट हामी चाहिँ के गर्छौं इक्वेसन के गर्छौं रे फर्स्ट के गर्छौं माइनस गर्छौं है। अनि त्यसपछि वी गेट त्यसपछि के लेख्छौं यहाँ y प्लस डेल्टा y माइनस कति लेख्छौं y लेख्छौं। अनि त्यसपछि इक्वेसन सेकेन्ड के छ हामीलाई राइट साइडमा log x प्लस के छ रे डेल्टा x हो माइनस कति हो log x हो हैन। यो चाहिँ हामी काम गरौँ। अब हेर त यहाँ माइनस y र प्लस y के भयो क्यान्सल भइहाल्यो हैन। त के बाँकी बस्यो देयरफोर डेल्टा y इज इक्वल टु के भयो बाँकी बस्यो हामीसँग log x प्लस डेल्टा x माइनस के रे log x भइहाल्यो। अब यसलाई चाहिँ तिमीहरुलाई सबैले थाहा भएको कुरा हो। हामी चाहिँ के गर्छौं भने यसलाई अब हामीसँग डेरिभेटिभको डेफिनेसन के छ व्हाट इज द डेरिभेटिभ अफ द डेरिभेटिभ छ। त डेरिभेटिभको डेफिनेसन तिमीहरुलाई सबैले थाहा छ dy by dx इज इक्वल टु के हुन्छ लिमिट डेल्टा x टाइम्स टु के हुन्छ रे 0 डेल y बाइ के हुन्छ रे डेल x हुन्छ। यो चाहिँ तिमीले यो अस्ति दिनदेखि पढिदै आइरहेका छौं यसमा हैन। तब हेर्नी अहिलेसम्म त मात्र डेल y छ। यसको मतलब हामीले के गर्ने होला डेल्टा x ले डिभाइड गर्ने हो हैन र लिमिट बोथ साइड लिने हो। त्यही ल्याङ्ग्वेज हामी लेख्नु पर्यो के लेख्नु पर्यो डिभाइडिङ बाइ डेल्टा x and taking limit as delta x tends to 0 we get ल हेरे हामीले डेल्टा x ले बोथ साइडले डिभाइड गर्ने हो र लिमिट लिदिने हो। त यहाँ चाहिँ के गर्ने भने देयरफोर लिमिट डेल्टा x tends to कति रे 0 त पहिला हामीसँग डेल y हो भने अहिले हामी कतिले डिभाइड गरिरहेका छौं डेल्टा x ले डिभाइड गरिरहेका छौं। त्यसै गरी यहाँ चाहिँ लिमिट डेल्टा x tends to कति रे 0। अब यो सबैलाई हामी चाहिँ कतिले डिभाइड गर्नु छ x प्लस डेल्टा x माइनस कति हुन्छ log x इज डिवाइडेड बाइ कति हुन्छ यहाँ डेल्टा x हुन्छ। हामी डेल्टा x ले के गरिरहेका छौं डिभाइड गरिरहेका छौं। मलाई चाहिँ यहाँसँग सबैले क्लियरली बुझिरहेका छौं हैन नबुझ्ने कोही छैन होला। अब यसै कुरालाई हेर्ने यसले भर्खर तिमीले लग को हामी रुल पढाएको थियौ के पढाएको थियौ भने यदि यसरी यसरी माइनसमा छ भने यानी log x प्लस डेल्टा x अनि माइनस log x छ भने तिमी चाहिँ यसलाई चाहिँ के गर्न सक्छौ माइनसमा छ भने त्यसलाई हामी चाहिँ के गर्न सक्छौ रे डिभाइड को फर्ममा लेख्न सक्छौ। अर्थात यो चाहिँ यसलाई यसरी लेख्न मिल्छ हेर त log अब यो चाहिँ x प्लस डेल्टा x छ भने यसरी लेख्ने x प्लस डेल्टा x बाइ कति लेख्न सक्छौ x लेख्न मिल्छ यसरी है डिभाइड को फर्ममा। अनि इज डिभाइडेड बाइ डेल्टा x सधैं छ। अब अर्को यहाँ नै यो माइनस हुँदाखेरि तिमीहरुले यो फर्मुला भर्खर यो पढाएको छु यो माइनस यहाँ चाहिँ log x अनि माइनस log y छ भने log x बाइ y लेख्न सक्छौ। माइनस भने डिभाइड को फर्ममा हामी लेख्न सक्छौ। तब हेर्ने लिमिट डेल्टा x टाइम्स टु 0 अनि डेल y बाइ डेल x छ भने यसको प्लेसमा हामी के लेख्ने छौ रे dy बाइ के लेख्छौ dy बाइ के लेख्छौ यो चाहिँ देयरफोर के लेख्छौ देयरफोर dy बाइ के लेख्छौ dx लेख्छौ हैन।
अनि त्यसपछि लिमिट डेल्टा एक्स टाइम्स टु के रे 0। अब चाहिँ हामीले भर्खरै तिमीले मैले फेरि चाहिँ एकचोटि फेरि लेखिदिरहेको छु लग एक्स प्लस कति थियो डेल्टा एक्स बाई कति रे एक्स पुरा राखौं इज डिभाइडेड बाई कति हामीलाई डेल्टा एक्स हो। अब यसलाई सोल्भ गर्नु छ भने तिमीले यो जुन डेल्टा एक्स हो भने नि लिमिट डेल्टा एक्स टाइम्स टु 0 है। अब यसलाई चाहिँ हामी 1 बाई डेल्टा एक्स लेखौं हैन। अब यसलाई एक्स ले यसलाई सेपरेट गरौं त के हुन्छ लग यहाँ एक्स बाई एक्स गर्यो भने कति हुन्छ रे 1 हुन्छ अनि डेल्टा एक्स बाई कति हुन्छ रे एक्स हुन्छ यसरी है। यो चाहिँ फर्मुला हामीले अब त्यसपछि हामीसँग एउटा फर्मुला छ त्यो फर्मुलाको फर्मेटमा हामीले जहिले पनि ध्यान दिने हो त्यो चाहिँ यहाँ ध्यान दिने है यतातिर जसरी त्यो फर्मेटमा हामीले यसलाई चाहिँ लिएर जानु पर्यो के लिएर हामी चाहिँ फर्मुला पढाएको छौं भने यसलाई चाहिँ लिमिट यो फर्मुला ध्यान दिने है त्यो फर्मुला हामीले चाहिँ के पढाएको छौं लिमिट एक्स टाइम्स टु यदि 0 छ भने है एक्स टाइम्स टु 0 छ भने अनि हामी यहाँ चाहिँ log 1 प्लस एक्स बाई डिभाइडेड बाई यदि एक्स छ भने है यहाँ ध्यान दिने तब इज इक्वल टु तिमी 1 फर्मुला लेख्न सक्छौ। यो फर्मुलाको फर्मेट हेर्ने यही फर्मेटमा अब हामी चाहिँ काम गर्न गइरा छौं अर्थात् तिमीले चाहिँ यहाँ ध्यान के दिने हो भने यहाँनिर यो एक्स हेर यो एक्स हेर अनि त्यसपछि यहाँ पनि हेर यहाँ एक्स यहाँ चाहिँ एक्स यो चाहिँ के हुनु पर्यो भने यति तिमीले यो तीन ठाउँमा एक्स एक्स देखिरा छौ एक्स टाइम्स टु 0 हुनु पर्यो तीन ठाउँमा तिमीले चाहिँ सेम हुनु पर्यो र यहाँ 1 हुनु पर्यो 1 प्लस एक्स बाई एक्स तब गएर इक्वल्स टु 1 हुन्छ। अब यसको मतलब यहाँ हेर्ने लग 1 प्लस डेल्टा एक्स बाई एक्स त मिलिसक्यो नि हैन बाई चाहिँ यहाँ डेल्टा एक्स बाई एक्स हामीलाई चाहिएको है एक्स चाहिएको हो नि त त्यही भएर चाहिँ त्यो चाहिँ हेर्ने यहाँनिर लिमिट त्यही फर्मेटमा फर्मुलाको फर्मेटमा हामी लिन गइरा छौं है डेल्टा एक्स टाइम्स टु 0 यहाँनिर जुन 1 बाई देखिरहेको छौं डेल्टा एक्स छ अब यो फर्मेटमा लिएर जानु छ भने यहाँ चाहिँ कति लेख्ने लग अनि यहाँ चाहिँ 1 प्लस के लेख्ने यहाँ डेल्टा एक्स बाई एक्स लेख हैन अनि बाई अब हेर्ने यो डेल्टा एक्स बाई एक्स चाहियो तब गएर तिम्रो फर्मुलाको फर्मेट मिल्छ यहाँ डेल्टा एक्स बाई के लेखे मैले एक्स लेखे त फेरि यो चाहिँ एक्स आयो कहाँबाट त त्यसलाई क्यान्सल गर्नलाई के लेख्ने यहाँ एक्स लेख्दिनु तब नि एक्स क्यान्सल हुन्छ। यही कुरालाई तिमी यस्तो लेख्न सक्छौ जसरी लिमिट डेल्टा एक्स टाइम्स टु 0 छ है। अब यसलाई चाहिँ यस्तो फर्मेटमा मैले यसलाई लेख्दिए 1 प्लस डेल्टा एक्स बाई एक्स हो इज होल डिभाइडेड बाई कति रे डेल्टा एक्स बाई एक्स। अब यदि यो एक्स हो भने यो त 1 बाई न हो हैन यो चाहिँ माथि त यसको यो त अहिले केमा छ डिनोमिनेटरमा छ न्युमरेटर छ नि त त्यसैले यसलाई 1 बाई एक्स मैले यसरी लेख्छु। अब तिमी हेर्ने फर्मेटमा हेर्ने यसको फर्मुलाको फर्मेटमा के भयो भने सेम तिमीलाई मैले के भनेको थिएँ भने यो मिल्नु पर्छ कहाँनिर हेर्ने यो डेल एक्स बाई एक्स यहाँ डेल एक्स बाई एक्स र यहाँ चाहिँ उसमा लिमिटमा पनि मिल्नु पर्यो लिमिटमा जस्तो मान्नु तिमीलाई यहाँ डेल्टा एक्स टाइम्स टु 0 छ भने 0 हुँदाखेरि तिमीले यहाँ चाहिँ बाई आफ्नो आवश्यकता अनुसार मानौ एक्स राखे पनि तिमीलाई फरक पर्दैन किनभने टाइम्स टु 0 छ है त्यसुले तिमीलाई यहाँदेखि लिएर यो यहाँसम्म जुन ब्राकेट भित्र छ त्यो इज इक्वल टु कति भयो रे 1 भयो अनि इन्टु 1 बाई एक्स भयो इज इक्वल टु कति भयो त 1 बाई एक्स भयो। सो तिमीहरूले ध्यान दिने है यो फर्मुला हामीले क्रिएट गर्यौं कि यदि लग डी डेरिवेटिभ अफ लग एक्स छ भने लग एक्स को डेरिवेटिभ यदि एक्स को रेस्पेक्टमा छ भने लग एक्स को डेरिवेटिभ के हुन्छ भन्यो भने तिमीहरूले ध्यान दिने 1 बाई एक्स हुन्छ। दिस इज द फर्मुला रूपमा तिमीहरूले यसलाई बुझिदिनु पर्यो है जुन तिमीहरूको सामनेमा मैले देखाएको छु। मलाई लाग्छ यो एकदम क्लियर भएको होला। त्यस्तै गरी यो चाहिँ लोगारिथमिक फंक्सनको थियो हैन नेचुरल लोगारिथमिकको। अब चाहिँ हेर्ने अर्को चाहिँ तिमीहरूलाई एक्सपोनेन्शियल फंक्सनको फेरि देखाउनु पर्यो। अब एक्सपोनेन्शियल फंक्सनमा हेर्ने
एक्सपोनेन्शियल फंक्सन मानौ हामीले चाहिँ सेकेन्ड स्टेपमा अब यो त लोगारिथमिक थियो भने अलि एक्सपोनेन्शियल हेर्ने डेरिभेटिभ अफ e to the power x from फर्स्ट प्रिन्सिपल है यो चाहिँ हामीले यसको यो चाहिँ फर्स्ट प्रिन्सिपलबाट हामीले चाहिँ के गर्नु पर्यो भने यसलाई सोल्भ गर्नु पर्यो यसको चाहिँ हामीले फर्स्ट प्रिन्सिपलबाट अब तिमीहरुले आफै यो मलाई लाग्छ यो क्लियर भइरा होला अहिले यो यसमा चाहिँ हामी यहाँ लेखौं फर्स्ट प्रिन्सिपल यो फर्स्ट प्रिन्सिपलबाट है हामीले गरिरा छौं अब यसलाई चाहिँ अलिकता कालोले नै लेखौं त के हुन्छ भने यसलाई चाहिँ पहिला हामी यो लेट गर्ने तिमीहरुलाई सबैलाई थाहा छ यसको सल्युसन गर्दाखेरि फर्स्ट डेरिभेटिभबाट हामीले फर्स्ट प्रिन्सिपल वा फ्रम द डेफिनिसन भन्यो भने यहाँ चाहिँ सबभन्दा पहिला हामी चाहिँ के गर्छौं लेट गर्छौं लेट यो अलि धेरै बाक्लो भयो मोटो भयो त्यसलाई अलिकति पातलो म बनाउँछु लेट y इज इक्वल टु है e टु द पावर कति रे x ठीक छ यसलाई यदि यो प्लेनमा छ भने प्लेनमा चाहियो भने हामी यसलाई चाहिँ अलिकति प्लेनमा चेन्ज गर्न सक्छौं फर्मेट ब्याकग्राउन्ड प्लेनमै राखौं ठीक छ प्लेनमा राखौं अहिले e y इज इक्वल टु e टु द पावर कति भयो रे x भइहाल्यो अब ध्यान दिने अब यहाँ ल्याङ्ग्वेज लेख्दाखेरि अब ल्याङ्ग्वेज त लेख्नु पर्यो ल्याङ्ग्वेज त अब y लाई चाहिँ अब y प्लस डेल्टा x मा रिप्लेस गर्दाखेरि त यहाँ चाहिँ के लेख्ने लेट डेल्टा x एन्ड डेल्टा y बी द स्मॉल इंक्रीमेंट in x and y respectively we get ठीक छ त यसलाई चाहिँ तिमी के गर्ने y लाई रिप्लेस गर केमा y प्लस केमा रे डेल्टा y मा अनि x लाई रिप्लेस केमा गर्छौ डेल्टा x मा रिप्लेस गर्छौ यसलाई चाहिँ तिमीलाई थाहा छ यसलाई इक्वेसन 1 गर्छौ यसलाई के गर्छौ इक्वेसन सेकेन्ड गर्छौ हैन अनि हामी चाहिँ यहाँ इक्वेसन 1 माइनस के गर्छौ रे इक्वेसन 2 गर्छौ हैन अनि त्यसपछि यहाँ लेख्छौ वी गेट यसरी अब त्यसपछि इक्वेसन सेकेन्ड के छ y प्लस के छ रे डेल्टा y हो अनि माइनस y गर्ने इज इक्वल टु e टु द पावर x प्लस डेल्टा x माइनस e टु द पावर के हुन्छ x हुन्छ अब यो माइनस y र प्लस y के भयो क्यान्सल भइहाल्यो है त के बाँकी बस्छ हामीले देयरफोर डेल्टा y इज इक्वल टु के बाँकी बस्छ e टु द पावर x प्लस के रे डेल्टा x माइनस e टु द पावर कति रे x हुन्छ है अब तिमीहरुलाई सबैले थाहा भएको कुरा हो हामी चाहिँ के गर्छौं यसलाई नि सिम्प्लिफाई गर्यो भने यसलाई के हुन्छ अब यो हो e टु द पावर x प्लस यसले प्लस को फर्ममा छ भने हामी इन्डिसेस को रुल युज गर्यो भने e टु द पावर x इन्टु e टु द पावर के लेख्न सक्छौ डेल्टा x लेख्न सक्छौ अनि माइनस के लेख्न सक्छौ रे x लेख्न सक्छौ यो बेस सेम भएमा पावर विल बी एडेड त यु नो दैट सो e टु द पावर x अनि कमन लियौ के बाँकी बस्यो e टु द पावर डेल्टा x र माइनस कति भयो रे 1 भयो यो चाहिँ अब हामीले डिभाइड को प्रोसेसलाई हामी चाहिँ लिएर अगाडि बढ्छौं के गर्ने यहाँ लेख्ने ल्याङ्ग्वेज डिभाइडिङ by
के डेल्टा एक्स and taking limit as delta x tends to 0 we get ठीक छ। अब चाहिँ अर्को उसमा पेजमा हामीले डेल वाई लाई के गर्छ लिमिट लाई लिन्छौं त यहाँ चाहिँ के लेख्छौं therefore limit delta x tends to 0 अनि डेल वाई बाई कति लेख्छौं रे डेल x अगेन लिमिट डेल्टा x tends to 0 अनि त्यसपछि हामीसँग के थियो बाँकी त e टु द पावर x कमन ल्या थियो अनि e टु द पावर डेल x माइनस 1 थियो इज होल डिवाइडेड बाइ हामीले डेल्टा x ले डिवाइड गर्यौं हैन। अब यसलाई चाहिँ अब अहिलेदेखि नै तिमीहरूले चाहिँ के क्लियरली बुझ्ने कि हामीसँग एउटा फर्मुला छ कुन फर्मुला छ भने त्यो फर्मुला अहिलेदेखि नै ध्यान दिने कुन फर्मुला हो भने कि लिमिट y इज डिवाइडेड बाइ x छ भने तब गएर तिमी चाहिँ कति लेख्न सक्छौ 1 फर्मुला लेख्न सक्छौ। यो चाहिँ यो फर्मेटलाई ध्यानमा राख्ने यो फर्मेटलाई ध्यानमा राखेर अब चाहिँ तिमीले यहाँ चाहिँ के गर्नु हो फर्मुला बनाउनु छ। यहाँ चाहिँ के भयो भने नि यसमा तिमीले देखिरहेको छौ e टु द पावर x x यहाँ हेर्ने यो x र x e चाहियो र e त चाहिँ नि हाल्यो यहाँ e छ यहाँ x हो यहाँ x हो र यहाँ लिमिट x टाइम्स टु 0 यो तीन ठाउँमा तीन प्लेसमा x एक देखिरहेको छौ र e छ भने र -1 छ भने लिमिट x टाइम्स टु 0 छ भने तब गएर तिमी चाहिँ के लेख्न सक्छौ रे त्यसको के हुन्छ 1 हुन्छ यो एक्सपोनेन्शियल फंक्सनको चाहिँ है लिमिटमा। अब चाहिँ हेर्ने यसलाई डेफिनिसन अफ द डेरिभेटिभ यहाँ चाहिँ के हुन्छ dy बाइ के हुन्छ रे dx हुन जान्छ। अब त्यसपछि हामी चाहिँ यहाँ के लेख्छौं लिमिट डेल्टा x टेन्ड्स टु कति रे 0। अब यो फर्मेटमा मिलाउन कोसिस गर्ने छौं। अब यसमा चाहिँ तिमीले के देख्न सक्छौ भने के तिमीले इजिली भन्न सक्छौ के भन्न सक्छौ भन्छु कि सर यहाँ त लिमिट डेल्टा x टेन्ड्स टु 0 छ e टु द पावर x हो x e टु द पावर x त डेल्टा x सँग त कुनै उनै भएन लिमिटको युज नै भएन लिमिट त्यसमा प्रयोगै हुँदैन त्यसैले e टु द पावर x हामी बाहिर लेख्न मिल्छौं यसलाई आए चाहिँ भनौं न कन्स्टेन्ट को रूपमा अहिले त्यसैले हामी यहाँ चाहिँ लिमिट यहाँ के लेखौं डेल्टा x टेन्ड्स टु के रे 0। अब फर्मुलाको फर्मेटमा ध्यान देऊ है e टु द पावर डेल्टा x हो माइनस कति हो रे 1 हो इज डिवाइडेड बाइ द डेल्टा x। अब देख ठ्याक्कै फर्मुलाको फर्मेटमा गएको हैन e टु द पावर डेल्टा x बाइ डिवाइडेड बाइ डेल्टा x र लिमिट टाइम्स टु अल्सो डेल्टा x टाइम्स टु 0 र -1 अल आर के भयो म्याच भयो यो हेर यहाँ देखि लिएर यहाँसम्म ठीक फर्मुलामा हाम्रो म्याच गर्यो त त्यसुसले वी क्यान राइट e टु द पावर x इन्टु कति भयो रे 1 सो is equal to e to the power x square. So hence you can write here derivative of e to the power x है derivative of e to the power x त्यस्तो छ भने x को रेस्पेक्टमा डेरिभेटिभ छ भने तिमी जहिले पनि ध्यान दिने यसको डेरिभेटिभ के हुन्छ ex नै हुन्छ। यही क्लियर हामी भयौं। सो माइन्ड इट दिस यो चाहिँ ध्यान देऊ बुझ्नु पर्छ यो मलाई चाहिँ क्लियर भयो होला। अब यति क्लियर भइसकेपछि एकदम तिमीहरुलाई यो चाहिँ एउटा लोगारिथमिक फंक्सनको एउटा चाहिँ एक्सपोनेन्शियल फंक्सनको डेरिभेटिभ तिमीले चाहिँ जहिले पनि ध्यान दिएर यो बुझ्नु पर्छ है। अब त्यस्तै गरी यसको चाहिँ हामी 3 नम्बरको कुरा गरौँ यसैको अर्को 3 नम्बरमा यो धेरै लामो छैन इजी छ यो 3 नम्बरमा यो चाहिँ अहिले तिमीहरुलाई तो हेल्प गर्छ डेरिभेटिभ अफ logarithmic function
log x to the base a छ भने है बेस को छ भने यस्तो टाइपको यदि डेरिभेटिभ छ भने तिमी यसलाई चाहिँ के गर्न सक्छौ लेट अघि नै हामी प्रोपर्टिज अफ द लोगारिथम फंक्सन पढाएको थियौ त्यसलाई y is equal to log x to the base a छ है त्यहाँ चाहिँ log m को गरेको थियो यो कुरालाई तिमी चाहिँ यस्तो फर्मेटमा लेख्न सक्छौ यसलाई यो चाहिँ बेसलाई हामी चाहिँ के गर्ने चेन्ज गर्दिनु चेन्जिङ द बेस फ्रम a to e यसलाई चाहिँ तिमी के गर्ने log e लेख्ने अनि के गर्ने बेस जस्ताको त्यस्तै रहन्छ अनि त्यसपछि इन्टु फर्ममा लेख्ने अनि त्यसपछि फेरि के गर्ने रे यहाँ log x लेख्ने अनि बेस के गर्ने यहाँ e को फर्मेटमा तिमी यसरी लेख्न सक्छौ तिमी चाहिँ यहाँ हेर्नुस् यो भन्दा पहिला पनि मैले कुरा गरेको थिएँ हेर्ने यो चाहिँ e यहाँ e छ र यो e यसरी तिमी यो फर्मेटमा लेख्न सक्छौ र यहाँ चाहिँ यो बेस e नलेखे पनि नि यो log x के रूपमा काउन्ट हुन्छ अर्थात् तिमी यसलाई यो भनेको मतलब चाहिँ के भयो भने log यसलाई चाहिँ तिमी यस्तो लेख्न सक्छौ log e to the base a into log x सिम्पली यस्तो पनि लेख्न सक्छौ ठीक छ यही कुराको यदि मानौ यसलाई हामीले डेरिभेटिभ निकाल्नु छ भने कसको डेरिभेटिभ निकाल्नु छ रे y is equal to log e to the base a into log x को डेरिभेटिभ निकाल्नु छ भने तब गएर चाहिँ तिमी यसलाई चाहिँ के लेख्ने dy by dx is equal to अनि यो log जुन e to the base a छ नि यसलाई हामी चाहिँ x को रेस्पेक्टमा डेरिभेटिभ भएको हुनाले यसलाई बाहिर लिन्छौं अनि यहाँ d log x by के लेख्छौं यहाँ dx लेख्छौं अनि यो log e to the base a जस्ताको त्यस्तै रहन्छ अनि इन्टु log x को डेरिभेटिभ जस्ट यु हेभ लर्न है अहिले भर्खर हामीले यो सिकाएको यो log x को डेरिभेटिभ के थियो भर्खर हेरेको जुन चाहिँ log x को डेरिभेटिभ के रे 1/x थियो हो यो चाहिँ ध्यान दिने यो कुरामा यो चाहिँ हामीले पछि गएर अहिले एक्सरसाइज बनाउँदाखेरि एकदम यो चाहिँ हामीलाई काम लाग्छ र अर्को चाहिँ एउटा 4th नम्बरमा यो चाहिँ हामी लास्ट थ्योरी लोगारिथम फंक्सन र एक्सपोनेन्शियल फंक्सन को लागि यो चाहिँ हेर्ने 4th नम्बर को यसमा डेरिभेटिभ अफ a to the power x from the first principle यसको चाहिँ हामी डेरिभेटिभ गरौँ फर्स्ट प्रिन्सिपलबाट यसको सल्युसन लेट y is equal to a to the power x यसलाई इक्वेसन 1 गरौँ यहाँ लेखौं लेट डेल्टा x and delta y be the small increment in x and y respectively we get यसरी लेखौं अनि y लाई रिप्लेस गरौं डेल्टा y मा अनि x लाई रिप्लेस गरौं के मारे डेल्टा x मा यसलाई चाहिँ इक्वेसन सेकेन्ड भनौं अब इक्वेसन सेकेन्ड माइनस इक्वेसन फर्स्ट we get है इक्वेसन सेकेन्ड छ हामीसँग y प्लस डेल्टा y माइनस y इज इक्वल टु a टु द पावर x प्लस कति रे डेल्टा x माइनस इक्वेसन फर्स्ट कति छ a टु द पावर x हो अब यसमा चाहिँ हेर्न सक्छु यो माइनस y र प्लस y के भयो क्यान्सल भइहाल्यो सो देयरफोर डेल्टा y इज इक्वल टु
अनि तिमीलाई अहिले यो प्रोडक्टको फर्ममा छ भने हामी यस्तो लेख्न सक्छौं ax टु द पावर a टु द पावर कतिमा रे डेल्टा x अनि a टु द पावर के लेख्न सक्छौं x यसरी लेख्न सक्छौं अर्थात् यसलाई तिमी कमन लिन सक्छौ a टु द पावर x कमन लिने त a टु द पावर x के हुन्छ यहाँ डेल्टा x माइनस कति हुन्छ रे 1 हुन्छ अब यसलाई dividing by delta x and taking limit as delta x tends to 0 we get है अब चाहिँ हामी के गरेछौं यसलाई डिभाइड गरिरहेका छौं र लिमिट लिइरहेका छौं त्यो चाहिँ अर्को पेजमा हेर्ने यसमा चाहिँ हामी के गरिरहेका छौं देयरफोर लिमिट डेल्टा x टाइम्स टु कति रे 0 डेल y बाइ कति रे डेल x इज इक्वल टु लिमिट डेल्टा x टाइम्स टु कति रे 0 अनि हामीले कति कमन ल्याएको थियौ a टु द पावर x अनि a टु द पावर के छ डेल्टा x माइनस कति रे 1 इज डिवाइडेड बाइ कतिले हामी डिवाइड गरेको डेल्टा x ले डिवाइड गरेका छौं हैन अब यति तिमीले चाहिँ गरिसकेपछि अब चाहिँ यसमा चाहिँ हामीले जहिले पनि के ध्यान दिनु भने हामी कुन फर्मेटमा हामी कुरा गरिरहेका छौं कुन फर्मेटमा यो फर्मुला लिएर जाने हो है त तिमीले यहाँ ध्यान दिने मेन चाहिँ फर्मुला हामी यो फर्मेटमा लिएर यसलाई जानु छ कुन लिमिट डेल्टा x टाइम्स टु 0 अनि त्यसपछि a टु द पावर x माइनस 1 is divided by x छ भने is equal to यसको फर्मुला चाहिँ के हुन्छ रे log a हुन्छ यो चाहिँ ध्यान दिनु है यहाँनिर सरी डेल्टा x हैन नि x मिस्टेक भयो यो चाहिँ यसलाई इरेज गर्दै मैले यो ल यो चाहिँ अहिले कति x टाइम्स भयो यो चाहिँ लिमिट हो लिमिट x टाइम्स टु 0 यसरी लिमिट x टाइम्स टु 0 छ र a टु द पावर x बाइ x है a टु द पावर x बाइ x छ भने तब हामी चाहिँ के लेख्न सक्छौं log a लेख्न सक्छौं तिमीले यहाँनिर ध्यान दिने कहाँ यहाँ चाहिँ हेर्ने यहाँ x हुनु पर्यो यहाँनिर x हुनु पर्यो र यहाँ x हुनु पर्यो र अनि अर्को चाहिँ कुरा चाहिँ के गर्ने भने ध्यान हामीले दिँदाखेरि यहाँनिर हेर्ने यो a छ यो a यहाँ हैन यो a सँग यता यो log को a मिलेको छ यो है a र a सँग यहाँनिर जब a को पावर x छ भने यहाँ log a नै हुन्छ b को पावर x को भए log b हुन्थ्यो यो है मलाई चाहिँ क्लियर भएको होला यो अब त्यही फर्मेटमा यसलाई हामी लेख्नु छ त डेफिनेसन अफ द डेरिभेटिभ के हुन्छ dy बाइ के हुन्छ रे dx हुन्छ अब a टु द पावर x मा हेर्ने लिमिटको युज भएको छ त छैन नि a टु द पावर x मा त त्यो a टु द पावर x जस्ताको त्यस्तै लेख्ने किन लिमिट यसमा युज भएन a टु द पावर x मा किनभने यहाँ लिमिट डेल्टा x टाइम्स टु 0 छ डेल्टा x लाई टाइम्स गरेको छ x लाई गरेको छैन त्यसैले a टु द पावर x जस्ताको त्यस्तै बाहिर आउँछ अब त्यसपछि यहाँनिर अब तिमीसँग बाँकी बस्यो लिमिट डेल्टा x टाइम्स टु कति रे 0 अब त्यसपछि तिमीसँग a टु द पावर डेल्टा x माइनस कति रे 1 अनि बाइ डिवाइडेड बाइ डेल्टा x अब चाहिँ तिमी हेर ठ्याक्कै यहाँनिर यहाँ हेर कि यस भित्र है यो यति भित्र यहाँ चाहिँ तिमी देखिरहेछ यहाँ डेल्टा x हैन यहाँ पनि डेल्टा x र यहाँ पनि डेल्टा x छ कि छैन हो यसको मतलब a टु द पावर हो त हाम्रो log a हुन्छ त्यही भएर यहाँ हामी के लेख्न सक्छौं a टु द पावर x इन्टु के लेख्न सक्छौं रे log a लेख्न सक्छौं ध्यान दिने है त्यसैले हेन्स यो हामी एट लास्टमा यो फर्मुलाको रूपमा बुझ्ने है के बुझ्ने कि यदि डेरिभेटिभ अफ with respect to x को डेरिभेटिभ ax को डेरिभेटिभ के भयो त भन्दाखेरि a टु द पावर x भइहाल्यो इन्टु के भयो रे log के भयो
ए भइहाल्यो। यो यसको बेस जति छ यहाँ log a भयो। यो फर्मुला एकदम ध्यान दिने। यो फर्मुला हामीले ध्यान दिनु पर्ने हुन्छ है। ल आजको लागि हामी चाहिँ यति राख्छौं। आज चाहिँ थ्योरी बेसमा मात्रै क्लास थियो। तिमीहरूले अब चाहिँ के गर्न सक्छौ भने एक्सरसाइज गर्न सक्छौ। थ्यांक यू ऑल ऑफ यू। log ax plus b. First, so here let y is equal to log ax plus b, equation 1, and then write the language. Let delta x be the small increment in x and y be the corresponding increment in y. Then y replace in y plus delta y and x replace x plus delta x. So here the place of y plus delta y, and here log x is the place of x plus delta x. This is the equation 1. So equation 2. Equation 2 minus equation 1, from the equation subtracting 1 from 2, we get like this. You know that the equation log ax plus delta x plus b minus log ax plus b, and multiply it. Ax into ax, ax into delta x, a delta x, and plus b, write in this way, and minus log ax plus b, tit for tat. So you know that the formula of log in the when we have log x by y to the base a, then we have to write log x to the base a minus log y to the base a. In which condition? In divided. When we see log x minus a, log x to the base a minus log y to the base a, same base, and use the logarithmic. This is the properties of the logarithmic. You have already studied. In the same way here, you are looking log ax plus b plus a delta x minus, look here, minus log ax plus b. So we can write log ax plus b plus a delta x is divided by ax plus b. Look here, this is, we can use the properties of the logarithmic function. Yes, and this is separated. You can separate. Suppose here ax plus b upon ax plus b, ax plus b, x plus b cancel. So 1 plus a into delta x by ax plus b, you can write in this way. Why we can write this? Because we have formula in log form. Limit x tends to 0, log 1 plus x is divided by x, then we can write 1. This is the formula. So in the form, here you are looking 1 plus here a into delta x. So dividing by delta, first of all, dividing by delta x and taking the limit as the delta x tends to 0. And 1 by delta x. And here we can write the definition of the derivative. This is the dy by dx. You can write here dy by dx. Just I have said you formula of limit x tends to 0, log
1 plus x by x, then you can write is equal to 1. Same as here. Same as here. You look here. This is you can let this is the x. 1 plus x by x. This is also x. So how can you manage? यसलाई चाहिँ हामी चाहिँ हेर्दाखेरि नि जस्तो 1 plus a delta x by ax plus b छ हैन, यो यसलाई x को रूपमा बुझ्ने र बाइ गर्नको लागि जसरी मान हामीलाई 1 by delta x हामीसँग छदै छ, यो delta x हामीले लियौं, तर हेर्ने हामीसँग के छैन त a छैन र ax plus b छैन। यो दुईटैलाई कट गर्नको लागि यहाँनिर हेर्ने यो साइडमा हेरे यो चाहिँ यो a by ax plus b कट गर्नलाई हामी यो लिएको यहाँनिर मल्टिप्लाईको लागि। तब अगर यो फर्ममा बन्छ किनभने हामीसँग डेल्टा x मात्र छ यहाँ, हामीले एड गर्ने के त भन्दाखेरि a by ax plus b हामीले फेरि एड गर्ने हो र फेरि के हुनु भने लिमिटमा हामीले x टेन्ड्स टु 0 छ भने त्यहाँ 3 प्लेसेसमा तिमी देखिरा छौ यहाँ चाहिँ x हो, यहाँ x हो र यहाँ x हुँदाखेरि तब गएर 1 हुन्छ। ठिक त्यस्तै गरी यहाँनिर यो सेम जुन मैले यहाँ हाइलाइट गरेको छु त्यस्तै गरी यहाँ पनि हेर तीन ठाउँमा यहाँ पनि के हो मिल्यो, किनभने अब जब यहाँ हामीसँग हुन त हामीले यहाँ चाहिँ डेल्टा x टेन्ड्स टु 0 छ भने तिमी यसलाई आफूले आवश्यकता अनुसार चाहिँ किनभने टेन्ड्स टु 0 छ भने आवश्यकता अनुसार तिमी गर्न सक्छौ यसलाई तिमी आफू किनभने टेन्ड्स टु 0 छ फेरि टेन्ड्स टु अन्य भएको भए नम्बर या लेटर भएको भए गर्न मिल्दैन, टेन्ड्स टु 0 छ भने तिमी गर्न सक्छौ। सो हियर यो इक्वल टु कति भयो 1 भयो a by x plus b के भयो भने हाम्रो आन्सर भइहाल्यो। सो यदि we can using this formula है, यो फर्मुला युज गर्यो अनि डेल्टा x टेन्ड्स टु 0 छ भने देन हामी a डेल्टा x by x plus b टेन्ड्स टु 0 लेख्न पाउँछौं एन्ड युजिङ द लिमिट फर्मुला दिस फर्मुला हामी युज गर्छौं अनि सो 1 into a by x plus b दैट अनि मल्टिप्लाई गर that is the answer। यही नै हाम्रो के हो त यो रिक्वायर्ड आन्सर भइहाल्यो, यो चाहिँ हाम्रो के हो रे यो रिक्वायर्ड आन्सर हो। अब यसको मिनिङ चाहिँ के भयो भने जस्ट यु हैव सीन के हामीले यदि log के थियो रे ax plus b थियो है, यो ध्यान दिने यो त कहिलेकाहीँ यस्तो दिमागमा नै राख्नुपर्छ। log ax plus b हुँदाखेरि यसको डेरिभेटिभ गर्यो भने जहिले पनि के ध्यान दिने भने यो जुन यसको a को जुन मल्टिप्लाईमा छ नि ax को त्यो चाहिँ के हुन्छ भने यो हामीले जहिले पनि के ध्यान दिने भने a इन्टु र log यतिको डेरिभेटिभ के हुन्छ त 1 बाइ तिमीलाई थाहा छ log को डेरिभेटिभ log x को डेरिभेटिभ अनि log त्यसपछि बेसमा के छ ax प्लस कति बेस भनिराछु log ax plus b हो यो अनि यो ax plus b बाइमा राख्नु, अर्थात यो हामीले a बाइ के भयो त log ax plus b को डेरिभेटिभ के हुन गयो रे a बाइ ax plus के भयो b भयो। यो चाहिँ तिमीले बुझ्नु पर्यो यो एट लास्ट। यो फर्म पछि गएर हामी यसलाई फर्मुलाको रूपमा नै बुझ्छौं। यो मलाई क्लियर भएको होला। Question number 2, find from the first principle the derivative of log x to the base 5 छ है। फेरि तिमीले एउटा प्रोपर्टिज पढाएको छौ त्यो प्रोपर्टिज तिमीहरुलाई जुन जहिले पनि ध्यान दिने यसमा चाहिँ लोगारिथमिक फंक्सन भन्ने हामीले प्रोपर्टिज अफ द लोगारिथमिक फंक्सन जुन पढाएको छौ जुन प्रुफ पनि गरेका छौ र हिजो पनि मैले कुरा गरे र यदि अझ पनि कन्फ्युजन छ भने किनभने यसको भिडियो तिमीहरुले मेरो YouTube च्यानलमा गएर हेर्न सक्छौ। अब हेर्ने यसलाई यो जुन यो प्रोपर्टी चाहिँ युज गर्ने यसमा हेर्ने log x बेस 5 छ भने नि तिमी यहाँ log e गर्ने आफैले e क्रिएट गर्ने यस्तो टाइपको प्रोपर्टी तिमीले अलरेडी पढिसकेका छौ अनि यहाँ e जब गर्ने बित्तिकै log e टु द बेस 5 आयो भने अब यहाँ चाहिँ के गर्ने बेस e गरेर यहाँ log x हुन्छ log x टु द बेस e। यो चाहिँ एकदम ध्यान दिने यो कुरा मैले त अस्ति देखि कुरा गरिरहेको छु यो e यहाँ छ भने यो आफैले e को प्लेसमा आवश्यकता अनुसार तिमीले हामीले अस्ति नै प्रोपर्टिज पढाउँदाखेरि यम भनेर पढाएको छ है। अर्थात यो के हुन गयो
त तिमी यहाँ log e x हो भने तिमी यसलाई चाहिँ सिम्पली log e to the base 5 अनि log यसलाई e हटाएर तिमी log x लेख्न सक्छौ यसरी ठीक छ अब चाहिँ के गर्ने भने यसलाई सल्युसन गरौँ लेट लेखौँ लेट अब यो चाहिँ हामीले सल्युसन गर्ने यो भयो यतिलाई हामी चाहिँ के गर्छौं यो y मान्ने यति चाहिँ y हो यसलाई दिस द इक्वेसन 1 लेट गर अनि डेल्टा x with a small increment in x and y with the corresponding increments in y. Then we replace the y plus delta y and x को मान हामीलाई x लाई केमा रिप्लेस गर्दिने x plus delta x मा है तर यो log e to the base 5 यसलाई केही गर्नु पर्दैन अब चाहिँ तिमीलाई सबैलाई थाहा छ we subtract 1 from 2 subtracting 1 from 2 अनि यसमा माइनस गर माइनस गर्ने बित्तिकै यहाँ del y हुने जान्छ log e to the base 5 and then log x plus delta x and यो माइनस के हुन्छ यो एक स्टेप यसलाई चाहिँ गरेको छ है यो चाहिँ तिमीलाई चाहिँ यसलाई यसरी बुझ्न सक्छौ जसरी हामीले चाहिँ तिमीलाई चाहिँ के सिकाएको छ भने इक्वेसन 1 यो इक्वेसन 2 माइनस इक्वेसन जब 1 गर्छौ नि इक्वेसन 2 भनेको के छ y प्लस डेल्टा y माइनस y हो इक्वेसन 2 मा हेर log e to the base 5 अनि log x प्लस कति छ डेल्टा x हो अनि माइनस log e to the base 5 अनि के छ रे log x अब यसमा हेर यो जुन देखिरा छौ यहाँ निर log e रेसमा अनि log e to the base 5 दुईटैमा कमन छ so we take the common के रे log e to the base 5 and then we can write log x plus delta x अनि माइनस log x भयो हैन हो यही फर्म तिमीलाई चाहिँ त्यहाँ लास्टमा यो चाहिँ कमन लिएको यो देखाएको छ त्यसै डाइरेक्टली यो फर्ममा छ तिमीहरुलाई त्यही भएर यो तिमीहरुलाई क्लियर गर्दिएको यो तिमीहरुले चाहिँ ल हेर्ने यो स्टेप हो डाइरेक्टली अब हेर्ने लग माइनस मा हुने बित्तिकै फेरि के हुन्छ रे डिवाइड को फर्म में लिखने x प्लस डेल्टा x बाई x सेम अघि कै जस्तै हो सेम यसलाई यहाँ नै log e to the base 5 अनि log यो x प्लस डेल्टा x अब किनभने लोगारिथमिकको प्रपर्टी अफ लोगारिथममा के हुन्छ यो डिवाइड को फर्म में लेख्ने अब x बाई x भनेको 1 हो तो 1 प्लस के हुन्छ रे डेल्टा x बाई के हुन्छ x भइहाल्छ यो चाहिँ लग को फर्मुला को फर्म में लिएर जानलाई त्यसो गरिन्छ है यो त यो अब चाहिँ के गर्ने भने यो त डेल्टा y इज इक्वल टु छ नि यो त अल अनि त्यसपछि के गर्ने अब dividing both sides by delta x and taking limit as delta x tends to 0 अब डिवाइड गरेर यस्तो आयो हैन अब चाहिँ तिमी के लेख्छौ dy by dx the definition of the derivative this अब त्यसपछि चाहिँ तिमीले के गर्ने यसमा नि यहाँ चाहिँ यो जुन देखिरहेको छु log e to the base 5 ले तिमी बाहिर लाने किन लाने किनभने यसमा त लिमिटको युजै छैन अब चाहिँ तिमी चाहिँ हेर जब डेल्टा x ले यहाँ डिवाइड गर्ने बित्तिकै यहाँ त डेल्टा x बाइ x हो है यहाँ नि त यहाँ चाहियो नि त फेरि यहाँ बाइ x त छैन बाइ x त आफै क्रिएट गर्नु पर्यो किनभने हामीसँग फर्मुला छ के फर्मुला छ हामीसँग वी हैव फर्मुला के छ फर्मुला हामीसँग कि लिमिट x टेन्ड्स टु 0 log 1 plus
x by x है यहाँनिर हेर्नु तब गएर इज इक्वल टु 1 हुन्छ यहाँनिर x छ भने यहाँनिर x र यहाँनिर x छ यस सेम त्यस्तै गरी यहाँनिर जुन देखिरहेको छ डेल्टा x by x छ त तल पनि हामीलाई पनि चाहियो यहाँनिर त्यसैले यो क्रिएट गरेको आफैले यो ध्यान दिने यो x हामीसँग थिएन र यो कटाउनको लागि 1 by x भयो भने यो 1 by x आफैले थपेको हो किनभने योसँग मिल्नु पर्यो यहाँ यो मिल्नु पर्यो तब गएर तिमी 1 लेख्न मिल्छ यो त डेल्टा x टाइम्स टु 0 छ नि त बाई x तिमी आफै यहाँ राख्न मिल्छ किनभने टाइम्स टु 0 छ भने त्यो लेख्न मिल्छ तब के भयो log e टु द बेस 5 यो त फर्मुलामा गयो यो 1 by x भयो यो त हामी डेल्टा x लाई यस्तो फर्ममा लेख्न मिल्छ यो डेल्टा x टाइम्स टु 0 छ भने नि तिमी डेल्टा x by x टाइम्स टु 0 यसरी लेख्न सक्छौ यो डिभाइड छ यो ठीक छ अब चाहिँ तिमी के गर फर्मुला युज गर त्यो 1 लेख अर्थात यो log e टु द बेस 5 यो जस्ताको त्यस्तै यो चाहिँ के भयो 1 भयो 1 by x को मल्टिप्लाई गर यसरी by using the limit formula you know that so dy by dx is equal to के भयो रे log e to the base 5 1 by x this is the required answer this is the required answer एकदम इजी छ है ल अब यो पनि एउटा अर्को अब फेरि एउटा चाहिँ देखाउ त्यसपछि म होमवर्क दिन्छु यसमा चाहिँ के गर्ने भने यसरी नि x by 10 छ भने यो भाइमा छ भने ती माइनस मा यसरी राख्न मिल्छ है यो log x minus log 10 यसरी माइनस डिभाइड मा छ भने माइनस मा लेख्न मिल्छ इक्वेसन 1 गर्यो अब इक्वेसन 2 को लागि ल्याङ्ग्वेज लेख्नु पर्यो let delta be the small increment and y be the corresponding increment in y we get तब y लाई रिप्लेस गर y plus delta y अनि x लाई रिप्लेस गर x plus delta x तर log 10 त यसो रिप्लेस हुँदैन अब इक्वेसन सेकेन्ड माइनस इक्वेसन 2 गर अनि त्यसपछि तिमीले पाउँछौ डेल्टा y इज इक्वल टु यसमा धेरै मैले कुरा गरिन किनभने नि यसमा चाहिँ तिमी आफै बुझ जसरी यहाँनिर हामी माइनस गर्यो भने नि यो चाहिँ के हुन्छ त डेल y इज इक्वल टु यो चाहिँ हुन्छ तिमीलाई log x प्लस के हुन्छ रे डेल्टा x हुने जान्छ अनि माइनस यहाँ कति हुन्छ रे 10 हुन्छ अनि फेरि हेर्ने यो हाम्रो इक्वेसन सेकेन्ड को अनि माइनस इक्वेसन सेकेन्ड के छ भने तिमी सल्युसन गर्दाखेरि जबसम्म आफैले सल्युसन गर्दैन आफ्नो हातले तबसम्म तिमी क्लियरली बुझ्दैन यो माइनस गरिरहेको छु अहिले मैले गरेको इक्वेसन सेकेन्ड माइनस इक्वेसन 2 हो है अब यो log जुन छ नि log x प्लस डेल्टा x भयो अनि माइनस कति भयो रे log 10 भयो अनि माइनस अब माइनसले मल्टिप्लाई गर के हुन्छ यो log x भइहाल्यो प्लस कति भयो रे log 10 भइहाल्यो है यहाँ हेर्ने यहाँनिर जब log 10 प्लस यो log 10 र माइनस 10 के भयो त क्यान्सल भइसकेपछि तिमीसँग के बाँकी बस्यो log x प्लस डेल्टा x माइनस के भयो रे log x बाँकी बस्यो हैन हो यही कुरा छ हामीले यहाँ डाइरेक्टली लेखेको यो यसरी सल्युसन गरिसकेपछि यो जुन अहिले तिमी देखिरहेछौ यसको प्रिन्टमा यो हामीले यो प्रिन्ट गरेको यसमा जुन देखिरहेछौ नि सेम यहाँनिर यो जुन देखियो नि डाइरेक्ट यो जुन देखियो यति त्यो चाहिँ मैले कुरा गरिरहेको थिएँ यो वाला यो अहिले भर्खर यति डाइरेक्ट सल्युसन गरेर यति लेखेको डाइरेक्टली लेखेको अनि तिमी सिम्पली गर्न सक्छौ त्यसपछि अब डेल्टा x ले डिभाइड गरेर लिमिट ल्याऊ त्यो त अब सिम्पली सबैलाई थाहा भएको कुरा हो अनि यो फर्म आइहाल्छ अब अझ पनि हेर्ने यो चाहिँ log x प्लस डेल्टा x माइनस log x छ माइनसमा छ भने फेरि के गर्छौ डिभाइड गर्छौ त्यसलाई डिभाइड गर x by x प्लस अब यसलाई सेपरेट गर यो सेपरेट गर त यसलाई सेपरेट गर त यसलाई सेपरेट x by x हुन्छ नि त प्लस डेल्टा x by x हुन्छ त्यो गर किन त्यसरी गर्छौ भने फर्मुला लानको लागि यो बन्छ अब हेर्ने यहाँ डेल्टा x by x भयो अब डेल्टा log 1 प्लस डेल्टा x by x हो त यहाँ त बाइ यसमा त x छैन नि बाइ त्यसलाई बाइ गर्नलाई फेरि के गर्नु पर्यो इन्टु गर्नु पर्यो यहाँ
यसमा चाहिँ डेल्टा एक्स यो त अहिले लिमिट युज भयो। यहाँनिर तिमी देखिरहेछौ के देखिरहेछौ भने यहाँनिर डेल्टा एक्स टाइम्स टु 0 छ भने तिमी यसलाई डेल्टा एक्स बाई एक्स टाइम्स टु 0 लेख्न मिल्छ, किनभने यो लिमिटमा यसरी टाइम्स टु 0 छ भने यु क्यान राइट दिस। आवश्यकता अनुसार हामी त्यो युज गर्छौं। अब हेर्ने त्यसपछि अहिले एक्स्ट्रामा हामीसँग हेर्ने यहाँ एक्स थिएन, यहाँ बाई एक्स हेर्ने 1/x छ भने यो, किनभने यो त तीन ठाउँमा मिल्नु पर्यो नि त। तिमीलाई सबैलाई थाहा भएको कुरा हो कि यो हामीले जहिले पनि ध्यान दिने यो चाहिँ तीन ठाउँमा यो प्लेसमा र यो प्लेसमा सेम हुनुपर्छ र यहाँ लग हुनुपर्छ र यहाँ 1 हुनुपर्छ। तब गएर हामी यहाँ चाहिँ के लेख्छौं इन्टु यहाँ 1 इन्टु 1/x लेख्छौं। दैट इज द आन्सर है। क्लियर भयो है। यसरी चाहिँ हामीले चाहिँ के बुझ्नु पर्यो भने यसको एन्सर हुन्छ। ल यो चाहिँ हाम्रो एन्सर भइहाल्यो। ल अब यो चाहिँ क्वेशन नम्बर 5 तिमीहरुको लागि थियो। एक्सपोनेन्शियल फंक्सन हुन्छ। एक्सपोनेन्शियल फंक्सन भएको हुनाले एकचोटी म फेरि यसलाई पनि डेरिभेटिभ तिमीहरुलाई सिकाइदिरहेको छु। ल र त्यसलाई त्यही ल्याङ्ग्वेज लेट गर्ने। अब इक्वेसन 1 लाई x को रिप्लेस गर्ने है। x को ठाउँमा x प्लस डेल्टा x लेख्ने। यहाँ x हेर्ने कहाँ छ? जो x हेर्ने x यहाँ छ, a इन्टु यहाँ छ, त्यसैले a इन्टु x प्लस डेल्टा x यहाँ राखेर रिप्लेस गर्यो। यो रिप्लेस गरेको छ y लाई यसरी, यो x ले यहाँ। अब चाहिँ इक्वेसन सेकेन्डबाट इक्वेसन फर्स्ट माइनस गर, यो कन्डिसन आउँछ। ठीक छ। र यसमा पनि तिमीले फर्मुला युज गर्ने हो। यो चाहिँ अब यसलाई चाहिँ तिमी के गर भने मल्टिप्लाई गर्दै यो a ले x लाई मल्टिप्लाई गर्यो भने ax प्लस डेल्टा x प्लस के हुन्छ रे b हुने जान्छ हैन। त ax प्लस b लाई यो जुन ax प्लस यो जुन b छ नि एक ठाउँमा राख्ने अनि इन्टु e टु द पावर a इन्टु डेल्टा x यसरी है। यसलाई ब्रेक गर्न सक्छौ तिमी यसरी फर्मुलामा। यो चाहिँ यस्तो फर्ममा छ भने यसलाई यस्तो फर्ममा छ भने यसलाई चाहिँ तिमी के लेख्न सक्छौ कि e टु द पावर ax प्लस कति रे b प्लस a इन्टु कति लेख्न सक्छौ डेल्टा x लेख्न मिल्छ। यहाँ देखि लिएर यहाँसम्म इन्टु अब यो प्लस छ भने बेस सेम राख्ने, जस्तो e बेस राख्ने, यहाँ e बेस राख्ने, यहाँ इन्टु छ अनि यो चाहिँ एउटामा राख्ने, यो चाहिँ एउटामा राख्ने हैन। यो चाहिँ अनि यो माइनस यो जस्ताको त्यस्तै यो वाला है। यो टर्म केही गरिएन। अब कमन लियाल। कमन के लियो भने यसबाट र यसबाट के गरे यो दुईटै यो र यो के गर कमन ल्याऊ। के बाँकी बस्यो e टु द पावर a डेल्टा x माइनस के भरे 1। त ध्यान दिने हामीले अब यो एक्सपोनेन्शियल फंक्सन को लिमिटमा हामीले एउटा फर्मुला पढाएको थियौं, याद छ छैन तिमीलाई? लिमिट x टाइम्स टु 0 e टु द पावर x माइनस 1 बाई यदि x छ भने तब इज इक्वल टु कति हुन्छ रे 1 हुन्छ। सो माइन्ड इट दिस फर्मुला। यही फर्मेटमा हामी लिएर यसलाई जानु छ। सो डिवाइडिङ by delta x and taking limit as the delta x times to 0 है। अब त्यही काम यहाँ भयो हेर, डिवाइड गर्यो। यो मलाई त्यसमा कसैले नबुझ्ने केही छैन, सबैले बुझ्या छ। अब त्यसपछिको काम हेर्ने। अबको वर्क भनेको के हुनेछ नि यहाँ हेर्ने, यो e टु द पावर x हो त बाई चाहिँ के चाहियो e टु द पावर a इन्टु डेल्टा x हो। त यहाँ a चाहियो नि त, यहाँ a त छैन यसमा। त ए ल्याउनको लागि इन्टु के गरिन्छ रे ए गर्ने हो। फर्मुलाको फर्मेटमा लानु पर्यो यहाँ हेर्ने। अब यो चाहिँ e टु द पावर x प्लस b जुन छ नि यसले चाहिँ लिमिट त्यसमा युज भएन, त्यसले बाहिर राख्यो यसलाई। यो जुन छ नि एक स्टेप फेरि मैले तिमीलाई रिमाइन्ड गरे। यहाँ ध्यान देऊ यो वाला जुन छ नि यसमा यहाँदेखि लिएर यहाँ यसमा त लिमिट छैन, किनभने लिमिट युज हुनको लागि डेल्टा x चाहियो। त्यसैले यो जुन टर्म छ यो टर्मलाई मल्टिप्लाई को फर्ममा राख्ने। यहाँनिर हेर यो चाहिँ आयो यो टर्म। अब चाहिँ यो फर्मुलालाई चाहिँ मा फर्मेटमा लिएर जाने। फर्मुलाको लागि तिमी चाहिँ जस्ट आई हैव रोट रिटन x टाइम्स टु 0 e टु द पावर x minus 1 upon x, then we have to write 1 here. We can applying this formula
यहाँनिर के चाहियो यहाँ त e to the power a into delta x छ भने यहाँ ए चाहियो नि त a into त e गर्न कहाँबाट ल्याउने त ए ल्याउने यसरी आफैले क्रिएट गर्ने सो दिस स्टेप you will see like this yes same भयो भएन अब तिमी भइसकेपछि नि यहाँदेखि देख्ने बित्तिकै ठ्याक्कै तिमी भन्छौ कि सर यति भनेको हो यो भनेको यति स्टेप त के हो त यो जति चाहिँ के हो यतिको प्लेसमा हामी के गर्छौं रे 1 राख्छौं नि त यो 1 राख्छौं र त्यसैले we can applying the यो लिमिट त यो डेल्टा x टाइम्स 0 छ भने a डेल्टा x टाइम्स त यो लेख्न मिलिहाल्थ्यो अब त यो यसको प्लेसमा हामी के राख्छौं रे 1 राखिहाल्छौं यो इन्टु a अब यसलाई मल्टिप्लाई गरेर फर्मुला यही हो युज गरेर डाइरेक्टली द एन्सर है यही नै हाम्रो के हो त रिक्वायर्ड एन्सर हो क्लियर ल त क्लियर भइरा होला एकदम इजी छ यो च्याप्टर अनि नम्बर 5 मा यो चाहिँ होमवर्क है यो चाहिँ तिमीहरुले के गर्ने यो तिमीहरुको लागि होमवर्क हो तिमीहरु सबै बनाउन यहाँ सक्दैन दिस इज द होमवर्क अब क्वेशन नम्बर सेकेन्ड मा हो क्वेशन नम्बर सेकेन्ड को लागि यो चाहिँ तिमीहरुले म बनाउँछु फाइन्ड द डेरिभेटिभ अब यसमा फर्स्ट प्रिन्सिपल छैन इजी छ रिलेट गर्ने y इज इक्वल टु अनि त्यसपछि डिफरेन्शिएटिङ द इक्वेसन 1 विथ रेस्पेक्ट टु x भनेर लेख्न सक्छौ अथवा याद गर्ने है अघिकै सेम अस्ति जुन चेन रुल युज गरेको थियो पहिला नम्बरमा अहिले चाहिँ तिमीले जस्ट दुईटा मेन चाहिँ दुईटा फर्मुला यु हैव अलरेडी स्टडीड नम्बर 1 फर्मुला यो चाहिँ प्रुफ पनि गरेका छौ के फर्मुला पढेका छौ भने त्यो फर्मुला एकचोटी म यहाँ चाहिँ लेख्दै छु ध्यान दिने एउटा चाहिँ हामी के फर्मुला पढ्यौ भने d log x है यो चाहिँ हुँदाखेरि log x को डेरिभेटिभ के हुन्छ log x को डेरिभेटिभ के हुन्छ रे 1/x जहिले पनि नबिर्सिने त्यसैगरी e टु द पावर x को डेरिभेटिभ के हुन्छ रे के हुन्छ यहाँ x हुँदाखेरि यहाँ x भयो भने के हुन्छ रे e टु द पावर x नै हुन्छ यो त तिमीलाई यो लोगारिथमिक फंक्सन एक्सपोनेन्शियल फंक्सन हो दुई चीज त भनौं न यो चाहिँ दुईटा फर्मुला त मस्ट हुन त तिमीलाई त्यहाँ मैले 4-5 वटा फर्मुलाको प्रुफै गरेर देखाएको छ फर्स्ट यो मेरो सुरुको भिडियोमा हेर्न सक्छौ ल हेर त्यसपछि यहाँ चाहिँ तिमी चेन रुल जब लग हो यहाँ लग sin x छ भने यसमा मतलब sin ले यहाँ हैन चेन रुल को युज यो धेरै अस्तिदेखि तिमीले पढिरा होला यहाँ sin x छ भने यहाँ sin x आयो log x यहाँ नै log x यहाँ फर्मुला मेरो log x छ भने यहाँ log यहाँ x नै चाहियो तब गएर 1/x लेख्न पाउँछौ है त्यही भएर यहाँ sin x छ भने log sin x छ भने यहाँ sin x नै चाहियो फेरि यो sin x छ भने यहाँ sin x चाहियो अब हेर्नु यसमा दुईटा फर्मुला युज गर्ने भयो तिमीले log x को र sin x को डेरिभेटिभ अब log को डेरिभेटिभ के हुन्छ sin को डेरिभेटिभ के हुन्छ log को डेरिभेटिभ के हुन्छ 1 अनि log sin x हो log को डेरिभेटिभ हो 1 अनि यहाँ चाहिँ के छ बेसमा सरी बेस छैन sin x हो त 1 के लेख्ने sin x लेख्ने अनि त्यसपछि sin x को डेरिभेटिभ के हो cos x हो cos x by sin x के हुन्छ cot x cos x by sin x के हुन्छ त यसलाई फर्मुला युज गर्यो भने के हुन्छ रे cot x भइहाल्छ दिस इज द रिक्वायर्ड एन्सर यही नै हाम्रो के हो त एन्सर हो ल क्लियर अब यो पनि हेर्ने यो पनि चेन रुल के कमाल हो यो पनि इक्वेसन 1 लेट गर्ने डिफरेन्शिएटिङ बोथ साइड्स इक्वेसन 1 विथ रेस्पेक्ट टु x गर्ने अब हेर्ने यहाँ अघिकै सेम जस्तै यहाँ हेर्ने बहुत राम्रो प्रब्लम छ अलिकति मेहनत गरे पुगिहाल्यो यहाँ नै यो चाहिँ x प्लस डेल्टा x यहाँ आयो भने यहाँ x प्लस डेल्टा x यहाँ छ हेर्ने चेन रुल यहाँ पनि के गर्ने x अब यति आइसकेपछि यहाँनिर जुन मैले गरे यो चाहिँ तिमीलाई सम रुल युज गर्ने x को डेरिभेटिभ कति हुन्छ यहाँनिर तिमी सम रुल युज गर्न सक्छौ x को डेरिभेटिभ कति हुन्छ त 1 हुन्छ हैन यो चाहिँ तिमी यहाँ चाहिँ कति रे x को डेरिभेटिभ कति 1 लिन्छौ अनि tan को डेरिभेटिभ के हुन्छ sec स्क्वायर x लेख्छौ अनि log x plus tan x को डेरिभेटिभ के हुन्छ त 1/x plus tan x हुन्छ सो राइट गर्छौ ए हाम्रो के हुन्छ एन्सर भइहाल्छ हेर कति इजिली हेर log x plus tan x को डेरिभेटिभ 1 यानी 1 जे छ त्यो log को त्यो लेख्ने अनि यो x को डेरिभेटिभ 1 tan x को डेरिभेटिभ sec स्क्वायर अनि यसलाई मल्टिप्लाई गर दैट इज द एन्सर ल अब यसमा हेर यो चाहिँ
अब यसलाई पनि वाइलेट गर यसलाई पनि तिमी के गर्न सक्छौ यो पनि वाइलेट गरेर यसलाई वाइलेट गर्ने जसरी log के छ रे 1 प्लस e टु द पावर 5x हैन त्यसको डेरिभेटिभ अब ल्याङ्ग्वेज तिमीहरु सब लेखेर गर्ने म यहाँ सर्टकटमा तिमीलाई यहाँ चाहिँ d log भएन अनि 1 प्लस e टु द पावर कति छ रे 5x छ अब यहाँ हेर्ने log x को डेरिभेटिभ युज गर्नको log को डेरिभेटिभ युज गर्नको लागि यहाँ चाहिँ हामीलाई 1 प्लस e टु द पावर 5x गर्नु पर्यो अनि d 1 प्लस के गर्ने e टु द पावर 5x लेख्ने यसरी है अनि त्यसपछि यहाँ चाहिँ कति लेख्ने त dx लेख्ने अब यसलाई तिमी डेरिभेटिभ लेख्यौ भने 1 बाइ कति हुन्छ त 1 प्लस e टु द पावर कति भयो 5x भइहाल्यो तर यसमा चाहिँ तिमीलाई आएर यसको चाहिँ डेरिभेटिभ हेर्नलाई अलिकति ध्यान दिनु यसमा के गर्ने भने यसको सम रुल युज गर्ने त d1 बाइ के गर्ने रे dx गर्ने यो अनि प्लस यहाँनिर d e टु द पावर कति हो 5x हो भने नि त यहाँ d यहाँ चाहिँ के गर्ने 5x चाहियो तब चाहिँ तिमी एक्सपोनेन्शियल फंक्सनको डेरिभेटिभ लेख्न पाउँछौ तब गरे यहाँ dx यसको लेख्ने अब नि यो 1 बाइ 1 प्लस e टु द पावर 5x जस्ताको त्यस्तै अनि इन्टु 1 को डेरिभेटिभ के हुन्छ त कन्स्ट्यान्ट हो 0 हुन्छ हैन अनि e टु द पावर 5x को डेरिभेटिभ e को डेरिभेटिभ जहिले पनि ध्यान दिने e टु द पावर के होस् त्यसको डेरिभेटिभ जस्ताको त्यस्तै हुन्छ है त्यो अघि नै मैले भनिसकेको छु अनि 5x को डेरिभेटिभ के हुन्छ 5 इन्टु कति हुन्छ रे 1 हुन्छ अब यसलाई तिमी सिम्प्लिफाई गर्दियौ यो 5 इन्टु e टु द पावर 5x भयो इज डिवाइडेड बाइ 1 प्लस e टु द पावर कति रे 5x भ्यालु यही के हो दैट इज द आन्सर हो ल यो पनि मैले सोल्भ गर्दिए तर यो तिमीहरु सिम्पल कुराहरु पनि ध्यान दिने यसलाई पनि तिमीलाई हेर यहाँ y लेट गर्दिने अनि त्यसपछि डिफरेन्शिएटिङ बोथ साइड्स अफ द इक्वेसन 1 अब यसमा पनि चेन रुल है यहाँ पनि तिमी चेन रुल भन यहाँ हेर यो छ यहाँ पनि सेम छ यहाँ पनि सेम छ यो पावर रुल भन पावर रुल के युज गर्ने है अब यसलाई चाहिँ के गर्यो भने log 1 बाइ 1 प्लस sin स्क्वायर x हुन्छ यो त log हुन्छ नि फर्मुला यो log 1 बाइ x हुन्छ भने त्यहाँ x को प्लेसमा के छ 1 प्लस sin स्क्वायर x छ भने यहाँनिर चाहियो नि त यहाँनिर यहाँ 1 प्लस g छ x मा त्यही लेख्ने हो त्यसपछि 1 को डेरिभेटिभ कति हुन्छ 1 को डेरिभेटिभ र यसलाई sin स्क्वायर x है यहाँ पनि हेर्ने यहाँ पनि चेन रुल युज भयो यहाँनिर sin स्क्वायर x भने पावर युज गर्ने त यहाँ के चाहियो त sin x आइहाल्यो यहाँ पनि के आयो रे sin x आइहाल्यो हैन त यो चाहिँ अघिकै सेम प्रोसेस हो यो चाहिँ तिमीलाई यो 1 बाइ 1 प्लस sin स्क्वायर जस्ताको त्यस्तै भयो अब यो 1 को डेरिभेटिभ कति भयो रे 0 भइहाल्यो यो 1 को डेरिभेटिभ 1 को डेरिभेटिभ के भयो 0 भयो यसको डेरिभेटिभ के भयो 0 अनि sin स्क्वायर x स्क्वायर भएको हुनाले 2 बाहिर मल्टिप्लाई को फर्ममा अनि sin x 2 को पावर -1 गरे भइहाल्यो sin को डेरिभेटिभ कति हुन्छ रे cos x हुन्छ अब यसलाई सिम्प्लिफाई गर दैट इज द आन्सर ल अब यो चाहिँ हेर है यो तिमीलाई यो देखिसकेपछि लगभग यो अब क्वेशन सकिन्छ लेट गरौँ लेट y इज इक्वल टु यसलाई यसरी लेट गर्ने यो पनि सेम त्यही प्रोसेस हो हामीले पावर रुलकै युज गर्ने हो जसरी यहाँ यसको चाहिँ जे छ त्यसलाई के गर्ने यहाँ जस्ताको त्यस्तै राख्ने अब यसलाई चेन रुल भन्नु छ या पावर रुललाई अलग अलग लेट गरेर पनि गर्न सक्छौं हामी चेन रुलमा कन्भर्ट गर्न सक्छौं है पावर रुललाई पनि चेन रुलमा चेन्ज गरेर बनाउन सक्छौं यसलाई पावर रुल अब यो जति छ त्यति यहाँ राख्छौं भने त्यही यहाँ के गर्छौं यहाँ लेख्छौं हैन अनि त्यसपछि फेरि यसलाई अर्को स्टेपमा यसलाई फेरि के गर्छौं भने यसलाई तिमी हेर्नु यो लग भएको हुनाले 1 बाइ यो जस्ताको त्यस्तै यहाँ जति छ त्यतिकै आइहाल्यो हैन अनि त्यसपछि यसलाई हेर्ने यो यसको डेरिभेटिभ हुँदाखेरि यहाँ हेर्ने यसको चाहिँ यो बेस भयो के बेस रे a स्क्वायर प्लस x स्क्वायर त्यही भएर यहाँ a स्क्वायर किनभने a स्क्वायर प्लस x स्क्वायर को पावर 1/2 हुन्छ अनि यो जति छ त्यतिकै यहाँ आयो अब यो अब चाहिँ के गर्ने भने b को डेरिभेटिभ यहाँ निर भयो अब यसको डेरिभेटिभ निकाल्दाखेरि ध्यान दिने 1/2 चाहिँ हुन्छ है अनि a स्क्वायर प्लस x स्क्वायर अनि 1/2 - 1 को सल्युसन गर्यो भने यो हुन्छ अनि त्यसपछि कति थियो a स्क्वायर प्लस x स्क्वायर अनि
ए स्क्वायर को डेरिभेटिभ 0 हुन्छ, एक्स स्क्वायर को 2x हुन्छ, अर्को 0 भइहाल्छ। यसलाई सल्युसन गर्यो भने यसको फर्मेटमा आउँछ, एन्सर भइहाल्यो। sin x है, र sin x छ भने त्यसमा पनि y लेट गर्ने, यो पनि चाहिँ के गर्ने भने त्यही अब पावर रुल युज गर्ने। पावर रुलमा चाहिँ तिमीलाई चाहिँ के हुन्छ भने यसको बेस जुन छ नि तिमीलाई सेम हुनु पर्यो। यहाँ sin x छ भने x अघि कुरा गरेको थिएँ मैले, यहाँ sin x चाहियो तब गएर यहाँ sin x हुन्छ। त के हुन्छ डेरिभेटिभ, e को डेरिभेटिभ के हुन्छ रे जस्ताको त्यस्तै हुन्छ, यसमा चेन्जै हुँदैन, अनि इजी छ डेरिभेटिभ। त e टु द पावर sin x हुन्छ, अनि sin x को डेरिभेटिभ के हुन्छ cos x। तेरा कति इजी छ, किनभने मैले तिमीलाई यो भन्दा अघि नै तिमीलाई मैले भनेको कि e टु द पावर x है, e टु द पावर x हो भने यसको डेरिभेटिभ तिमीलाई गर्नु छ भने सिधै x लेख्ने भइहाल्यो, यही डेरिभेटिभ हो। तर यसमा चाहिँ के ध्यान दिने भने e टु द पावर यहाँ x छ भने यहाँ x नै चाहिन्छ, तब जसरी यहाँ sin x छ भने यहाँ sin x चाहिन्छ, तब तिमी e टु द पावर sin x यो चाहिँ फर्मुला लेख्न सक्छौ। यहाँ sin x को डेरिभेटिभ त यु नो दैट, यो चाहिँ हामी पावर रुलको युज गर्यौ। ल अब त्यसपछि तिमीले चाहिँ के गर्यो भने यसको जुन मैले एकैचोटी यो क्वेशन नम्बर देखि लिएर 2 देखि लिएर है, क्वेशन नम्बर 2 देखि एकैचोटी क्वेशन नम्बर तिमी चाहिँ 8 सम्म यिनीहरु चाहिँ सब होमवर्क भए, अल होमवर्क यो गर्ने, अल यो होमवर्क भइहाल्यो। र क्वेशन नम्बर 9 हेर्ने, फाइन्ड द डिफरेंशियल कोएफिशिएंट्स अफ sin log sin e टु द पावर x को होल स्क्वायर छ। हेर्ने कतिवटा छ यसमा, तिमीलाई यसको चेन रुल हेर्नको लागि मैले यो देखाइरहेको छु न, त यो पनि इजी छ। पहिला साइन को यसमा छ, साइन को फर्मुला युज गर्नको लागि सबभन्दा पहिला हेर्ने है, तिमीलाई साइन को डेरिभेटिभ गर्नु छ भने है, साइन को यहाँ डेरिभेटिभ गर्छ एंगलमा के छ x छ भने यहाँ dx भयो भने तब गएर तिमी के भन्छौ यहाँ cos x भन्छौ। यहाँ x र यहाँ मिलेको कारणले है, यहाँ x छ तिमी यहाँ चाहिँ अर्को y लेख्दियौ भने यसको तिमी यहाँ cos x लेख्नै मिल्दैन। त्यसै गरी यहाँ निर हेर्ने x को एंगल x को प्लेसमा यति छ र त्यो चाहिँ तिमीलाई चाहियो d इन्टु यो लेख्नु पर्यो हैन। ल सो यु आर टैलेन्टेड, यु नो दैट, अनि सो पुट द ल्याङ्ग्वेज एन्ड लेख्नु पर्यो dy by dx। अब यसलाई चाहिँ पावर रुल युज गर्ने, हेर कस्तो डेन्जर छ, डेन्जर के हुनु इजी छ। यहाँ नै log sin e टु द पावर x को होल स्क्वायर छ भने तिमी सेम यसलाई कपी गर्ने नै मैले यो बाइ x e टु द पावर x को होल स्क्वायर। अब यो जति छ त्यतिकै हेरे यो यसमा कुनै यताउता छैन। अब फेरि आएर यहाँनिर प्रोब्लम तिमीलाई आयो है, के प्रोब्लम आयो यहाँनिर भने नि कि जब यहाँ अब यहाँ लग को कुरा गरिरहेछ हामीले, अब लग को फर्मुलाको कुरा गरिरहेछ यहाँ, लग को लागि यति जति छ भने नि हामीले यहाँ त्यतिकै लेख्नु पर्यो, यो यति लेख्नु पर्यो है। फेरि यो जति छ त्यतिकै यहाँनिर लेख्नु पर्यो यहाँनिर। अब साइन को युज गर्नलाई फेरि यहाँ साइन को फर्मुला युज गर्नलाई यो जति छ त्यतिकै लेख्नु पर्यो, फेरि यहाँ लेख। अब e को कति छ रे, e टु द पावर x को होल स्क्वायर छ, त यहाँ यसको चाहिँ यो x स्क्वायर छ है, त यो बेस को x स्क्वायर छ, x स्क्वायर छ, त यहाँनिर x स्क्वायर छ भने त x स्क्वायर नै चाहियो नि त, त्यही भएर यो x स्क्वायर भयो भने यहाँनिर x स्क्वायर राख्नु पर्यो। हेर कति लामो छ, त्यसैले तिमीहरुले एक एक कुरा मलाई लाग्छ क्लियर भइरा होला, बुझिराछौ। यो जहिले पनि ध्यान दिने, यो चाहिँ हामीले पावर यो क्लियर भएको होला जस्तो लाग्छ मलाई यो पुरै। अनि त्यसपछि यहाँले साइन को अब यहाँ फर्मुला युज भयो, साइन को डेरिभेटिभ के हुन्छ रे cos हुन्छ, त cos x को प्लेसमा के लेख्छौ log sin e टु द पावर x स्क्वायर हो, त्यो चाहिँ के हुन्छ cos को हुन्छ हेर्ने, cos log sin e x स्क्वायर हुन्छ, e टु द पावर x स्क्वायर। अब यनी log को डेरिभेटिभ 1 बाइ हुन्छ, log को डेरिभेटिभ तिमीलाई चाहिँ के हुन्छ रे 1 बाइ यो चाहिँ हेर्ने 1 बाइ यो यति को प्लेसमा 1 बाइ यति आयो, यहाँ नै 1 बाइ x भनेको x को प्लेसमा यति। अब यनी साइन को डेरिभेटिभ के हुन्छ रे cos एंगलमा चाहिँ एंगलमा के छ e टु द पावर x स्क्वायर छ, e टु द पावर x स्क्वायर। अब यनी e टु द पावर x स्क्वायर को डेरिभेटिभ के हुन्छ e टु द पावर x स्क्वायर नै हुन्छ, यसको डेरिभेटिभ त चेन्ज हुँदै हुँदैन, जस्ताको त्यस्तै।
अब x स्क्वायर को डेरिभेटिभ के हुन्छ त 2x हुन्छ। अब यसलाई सिम्प्लिफाई गर्दियौ, मल्टिप्लाई गर्दियौ, अनि त्यसपछि के हुन्छ एन्सर भइहाल्छ। अनि तिमी आफै यहाँ हेर्न सक्छौ, के हेर्न सक्छौ भने नि तिमीले यदि यसमा के देखिराछौ कि यहाँ चाहिँ cos e टु द पावर x स्क्वायर छ, यहाँ sin e टु द पावर x स्क्वायर छ भने tan e टु द पावर x स्क्वायर हामी यही लेख्न मिल्छ। अनि बाँकीलाई जस्ताको त्यस्तै लेखिदेऊ, एन्सर भइहाल्छ हाम्रो हैन। यहाँ यो सरी cos थियो हैन, यहाँ चाहिँ cos थियो है, cos त यो त cos e टु द पावर x स्क्वायर छ, sin e टु द पावर x स्क्वायर छ भने cot न हुन्छ, मैले tan भनेको थिएँ। यो cot मा लेख, बाँकी मल्टिप्लाई गर, दैट इज द एन्सर। यही नै हाम्रो के हुन्छ त रिक्वायर्ड एन्सर भइहाल्यो। ल क्लियर। अब क्वेशन नम्बर 4, तिमीहरुले लाइन बाइ लाइन बनायो भने धेरै चाहिँ मजा आउने वाला छ। तर लाइन बाइ लाइन बनाएको खण्डमा है यहाँ नै तिमीले यहाँ दुईटा फंक्सन आइपर्यो। एउटा चाहिँ फर्स्ट फंक्सन, जब तिमीलाई मैले सुरुकै उसमा चाहिँ डेरिभेटिभ पढाउँदाखेरि यदि दुईटा यस्तो यहाँ फर्स्ट फंक्सन र यो सेकेन्ड फंक्सन आयो, सेकेन्ड अर्थात फर्स्ट फंक्सन कुन हो रे अल्जेब्रिक हो, अल्जेब्रिक फंक्सन हो। अनि सेकेन्ड फंक्सन कुन हो रे लोगारिथमिक फंक्सन हो, लोगारिथमिक फंक्सन हो। अर्थात तिमीसँग y इज इक्वल टु uv भन्ने एउटा प्रोडक्ट रुल थियो, याद छ कि छैन? dy बाइ dx हुन्थ्यो इज इक्वल टु u इन्टु dv बाइ कति रे dx प्लस v इन्टु du बाइ कति रे dx। यो फर्मुला युज गर्छ, याद छ नि हो? ल लेट्स स्टार्ट। अब चाहिँ हामी कुन रुल युज गर्छौं? प्रोडक्ट रुल युज गर्छौं। त्यसैले अब त्यही रुल युज गरेर यसलाई पहिला लेट गर्ने, त्यसपछि ल्याङ्ग्वेज लेख्ने हैन। ल अब चाहिँ यसलाई मैले अनि त्यसपछि हेर्ने युज भयो, के भयो हेर। फर्स्ट फंक्सन अल्जेब्रिक फंक्सन छ जस्ताको त्यस्तै, सेकेन्ड फंक्सन लोगारिथमिक फंक्सन डेरिभेटिभ गर्यो, त्यसपछि सेकेन्ड फंक्सन जस्ताको त्यस्तै फर्स्ट फंक्सनलाई डेरिभेटिभ गर्यो। अब यसको dy बाइ d इज इक्वल टु x स्क्वायर। अब यसलाई चाहिँ तिमी अझ लोगारिथमिक फंक्सनमा जानको लागि त चेन रुल त तिमीलाई बिर्सिनै भएन। यहाँ log x को प्लेसमा 1 प्लस x हो, यहाँ हेर्ने 1 प्लस x र यहाँ 1 प्लस x आयो नि त, 1 प्लस x लाई फेरि डेरिभेटिभ गर्ने हैन। यो log 1 प्लस x जस्ताको त्यस्तै। अनि x स्क्वायर को डेरिभेटिभ के हुन्छ रे log 2x हुन्छ, यो सरी 2x हुन्छ। x स्क्वायर को डेरिभेटिभ के हुन्छ 2x हुन्छ, लेखिदियो है। अब यसलाई चाहिँ के गर्ने भने log 1 प्लस x को डेरिभेटिभ के हुन्छ, x स्क्वायर जस्ताको त्यस्तै। log x को डेरिभेटिभ 1 बाइ x हो भने log 1 प्लस x को डेरिभेटिभ के हुन्छ रे 1 बाइ 1 प्लस x हुन्छ। यो 1 को डेरिभेटिभ 0, x को डेरिभेटिभ 1, यो 1 को डेरिभेटिभ कति रे 0, x को डेरिभेटिभ कति रे 1। यो log 1 प्लस x जुन छ नि यो जस्ताको त्यस्तै, यो 2 लाई यहाँ ल्याएर अगाडि सार्ने हैन। अब यसलाई चाहिँ के गर सिम्प्लिफाई गर्देऊ। यो प्लस को फर्ममा छ भने यो त 1 को कुनै भ्यालु छैन, x स्क्वायर बाइ 1 प्लस x स्क्वायर आयो, यो लेखिदेऊ यसरी। अनि यही नै हाम्रो के हुन्छ त रिक्वायर्ड एन्सर भइहाल्यो। ठीक छ, मैले सिम्प्लिफाई गर। अब यदि यो 4 को एउटा बनाइसकेपछि नि बाँकी तिमीहरुले होमवर्क गर्ने है। यो अरु जुन रिमेनिङ छ यसको यो 4 को एउटा मैले मात्रै सोल्भ गरेको छु, रिमेनिङ चाहिँ के भयो भने तिमीहरुलाई होमवर्क भयो, रिमेनिङ SW। ल त्यसपछि 5 नम्बरमा हेर्ने कुन रुल युज भइरहेको छ हेर त। 5 नम्बरमा यो चाहिँ रुल तिमीहरुलाई थाहा छ, y इज इक्वल टु u बाइ v हो, अर्थात क्वोइसेन्ट रुल dy बाइ के रे dx। अनि त्यसपछि के गर्थ्यौ तिमीले v लाई छोडेर du बाइ के गर्थ्यौ dx गर्थ्यौ माइनस। अनि त्यसपछि कसलाई छोड्ने u लाई छोड्ने, dv बाइ के गर्थ्यौ रे dx गर्थ्यौ इज v स्क्वायर। यो फर्मुला हैन, यो क्वोइसेन्ट रुलमा। अब लेट गर y इज इक्वल टु लेख है। अनि u भनेको के हो रे लग को फर्ममा छ, v भनेको ट्रिग्नोमेट्रिक फंक्सन छ यो। अनि यो फर्मुला युज गर्देऊ, लोगारिथमिक फंक्सन र ट्रिग्नोमेट्रिक फंक्सन को
हामीलाई डेरिभेटिभ कुरा गर्नु छ, कोएफिसिएन्ट रुल युज गर्नु छ u by v को फर्ममा। ल हेर केही सेम कतै केही छैन। तिम्रो यहाँ u को u चाहिँ के छ x हो, सरी u को फर्ममा u को प्लेसमा के छ v, u को प्लेसमा चाहिँ के छ log हो र v को प्लेसमा के छ रे sin x हो। यसको मतलब v अगाडि हेर यो v भइहाल्यो, यो चाहिँ के भयो रे यो u भइहाल्यो, यो चाहिँ u भइहाल्यो, यो चाहिँ के भयो v भयो, यो चाहिँ v स्क्वायर छँदै छ सेम फर्मुलामा। अब डेरिभेटिभ गर है। अब यो sin x को डेरिभेटिभ, sin x को डेरिभेटिभ के हुन्छ, सरी sin x त जस्ताको त्यस्तै नै हुने हो। log x को डेरिभेटिभ के हुन्छ 1/x हुन्छ। त्यस्तै गरी यसमाथि यहाँ माइनस छुटेको छ है, यहाँनिर माइनस छुटेको छ, यो माइनस ध्यान दिने, यो माइनस मैले यहाँ रेडले लेखेँ, यो माइनस छुटेको छ। त्यसै गरी यो log x जस्ताको त्यस्तै। अनि sin x को डेरिभेटिभ के हुन्छ cos x, यो त sin स्क्वायर x भने तिमी यसरी लेख्न पाइहाल्छौ। अब यसलाई सिम्प्लिफाई गर्यो भने के हुन्छ रे sin x by x log x कति हुन्छ रे cos x हुन्छ। यसरी sin x, अब यसलाई त्यसले एलसीएम लिदिने, यो फर्म भनेको एलसीएम लिदिने, यो sin x by x माइनस log x माइनस cos x छ नि, यसलाई मल्टिप्लाई गरेर यो पनि sin x by x माइनस अनि log x cos x into x गर्दिने, यो फर्ममा हुन्छ। अनि बाइ sin स्क्वायर हो, x लाई तल झार्देऊ तिमीलाई चाहिँ के हुन्छ भने यस्तो फर्ममा आउँछ। यही नै के हुन्छ रिक्वायर्ड एन्सर हुन्छ। इजी छ है। ल अब चाहिँ 5 को पनि तिमीले चाहिँ अल होमवर्क है, यो सेम जुन 5 नम्बर क्वेशन देखाएको थियो नि यसमा चाहिँ रिमेनिङ के भयो भने तिमीलाई चाहिँ यसको रिमेनिङ अल यो एसडब्ल्यू भयो। ल अल होमवर्क भइहाल्यो, यो गर्ने हो। अब 6 नम्बरमा आऊ। 6 नम्बरमा तिमी चाहिँ यसलाई चाहिँ हामी यस्तो टाइपको इक्वेसन छ भने यो इक्वेसनलाई हामी डिफरेन्शिएटिङ बोथ साइड गर्ने हो। डिफरेन्शिएटिङ के गर्ने रे बोथ साइड। Here we are given that equation by equation 1 लेट गर्ने and differentiating both side of equation 1 with respect to। अब हामीले जहिले पनि के ध्यान दिने x को रेस्पेक्टमा हामी बोथ साइड डिफरेन्शिएसन गर्दाखेरि सबै रुल जहिले पनि बिर्सिनु हुँदैन, किनभने यहाँ ध्यान दिने यसमा x y छ भने प्रोडक्ट रुल युज भयो नि त हैन। यहाँ हेर्ने x y छ भने यसमा प्रोडक्ट रुल युज भयो। कुन रुल रे प्रोडक्ट रुल, जुन u into v प्रोडक्ट रुल युज भयो। र यहाँ चेन रुल त यसमा छँदै छ, सबै रुल एकैचोटी युज गर्दै लेख्ने हो। यहाँ हेर प्रोडक्ट रुल युज भएको छ कि छैन। पहिला चाहिँ फर्स्ट फंक्सन हाम्रो x हो, यो जस्ताको त्यस्तै लेख्यो। त्यसपछि y को के गर्ने डेरिभेटिभ गर्यो, त्यसपछि यो y लाई के गर्यो जस्ताको त्यस्तै यसमा लेख्यो अनि x लाई डेरिभेटिभ गर्यो। अब चेन रुल के युज गर्ने, यहाँनिर हेर्ने log x स्क्वायर प्लस y स्क्वायर छ त x स्क्वायर प्लस y स्क्वायर लेख्यो, फेरि यहाँ x स्क्वायर प्लस y स्क्वायर लेख्यो। अब चाहिँ के गर्ने भने यसलाई डेरिभेटिभ गर्दिने। ल हेर डेरिभेटिभ गर्दाखेरि dy by dx को डेरिभेटिभ त हुँदैन। अब यो x dx by dx क्यान्सल गर, यहाँ 1 लेख, x को डेरिभेटिभ 1 गर, क्यान्सल गरे पनि हुन्छ 1 हुन्छ, dx by dx 1 हुन्छ हैन। अब यो log x स्क्वायर प्लस y स्क्वायर को डेरिभेटिभ के हुन्छ 1 by x स्क्वायर प्लस y स्क्वायर हुन्छ। अनि यो x स्क्वायर को डेरिभेटिभ के हुन्छ त 2x भइहाल्छ। तर यो त डेरिभेटिभ हुनलाई यसमा त y को रेस्पेक्ट चाहियो नि त, त्यसैले 2y इन्टु के हुन्छ रे dy by dx हुन्छ। अब पछि अर्को स्टेपमा तिमी यसलाई हेर्ने, यो चाहिँ log को डेरिभेटिभ 1 by भयो, यो अब यसलाई चाहिँ एकचोटी फेरि यसलाई डेरिभेटिभ गरिराछ। ठीक छ, अरु त मलाई चाहिँ क्लियर भयो होला। अब त्यसपछि यसलाई डेरिभेटिभ गर्दाखेरि यसलाई फेरि चेन रुल युज गर्ने। यस्तो फर्मेटमा आउँछ, अघि मैले तिमीलाई देखाइदिएको छ। यो जुन यहाँनिर ध्यान दिने है, यसको डेरिभेटिभको लागि, यो यसको डेरिभेटिभको लागि तिमी यहाँ के लेख्न सक्छौ dy by d स्क्वायर by dy, सरी यो y हैन है, dy स्क्वायर by dy इन्टु dy by के लेख्न सक्छौ dx लेख्न सक्छौ। यो y स्क्वायर छ भने यसको के हुन्छ 2y डेरिभेटिभ हुन्छ र यो के हुन्छ dy by के हुन्छ dx भइहाल्छ। अनि यो x स्क्वायर को डेरिभेटिभ सिम्पली तिमीलाई आइहाल्छ नि 2x हुन्छ, यसको डेरिभेटिभ 2x हुन्छ। अरु त केही जस्ताको त्यस्तै लेख्ने हो।
यो फर्मेटमा तिमी यसरी यो भयो यो। अब यो 1/x स्क्वायर प्लस y स्क्वायर जुन छ नि, जुन बोथमा यो चाहिँ तिमी देखिरहेको छौ, यसलाई यो फर्मेटमा भयो। त अहिले चाहिँ के छ भने यो इज इक्वल टु छ है, अहिले लेफ्ट साइडको इक्वेसन छँदैछ, यो 2x भयो अनि 2y इन्टु dy/dx। यो लेफ्ट साइडको मात्रै इक्वेसन, राइट साइडको इक्वेसनको कुरा मात्रै हो है। यसमा 1/x स्क्वायर प्लस y स्क्वायर बोथ साइडमा मल्टिप्लाई गर्ने, त 2xy के हुन्छ, x स्क्वायर प्लस y स्क्वायर हुन्छ, प्लस अनि यो 2y/x स्क्वायर प्लस y स्क्वायर हुन्छ, यो dy/dx मल्टिप्लाई गरेको है। लेफ्ट साइडको इक्वेसनलाई के गरेको छ जस्ताको त्यस्तै छ, अहिले यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गरेर लेख्ने। अब लेफ्ट साइड सहितको इक्वेसन हेर्ने। अब इन्टरचेन्जिङ गर्देऊ, dy/dx जुन जति छ नि त्यसलाई एक साइडमा राख्देऊ, यसमा dy/dx र dy/dx कमन ल्याऊ, यो दुईटै के गर्ने कमन लिदिने, यहाँनिर dy/dx र dy/dx के गर्ने कमन लिने। अनि यो स्टेप आइपुग्छ कमन लिएर, अनि x माइनस 2y/x स्क्वायर प्लस y स्क्वायर छ नि, त्यसलाई एलसीएम लिएर यसलाई के गर्ने, यसलाई म यहाँ लेखिदिन्छु, यहाँ ध्यान दिने, सल्भ नै गरिदिरहेको छु। और यहाँनिर के गर्ने भने dy/dx के गर्ने कमन ल्याऊ, तिमीसँग के बाँकी बच्छ 2y/x स्क्वायर प्लस के बाँकी बच्छ रे y स्क्वायर इज इक्वल टु, यसलाई पनि तिमी यहाँ 2x बाई x स्क्वायर प्लस y स्क्वायर माइनस y लेख्थ्यौ। अब यसलाई चाहिँ तिमी के गर भने नि एलसीएम लेख, सरी एलसीएम ल्याउ त, यहाँ के हुन्छ x ले यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ x क्यूब प्लस xy स्क्वायर माइनस 2y हुन्छ, बाई कति हुन्छ रे x स्क्वायर प्लस y स्क्वायर हुन्छ हैन। यसलाई पनि तिमी सिम्प्लिफाई गर्यो भने 2x y इन्टु फर्मुला लेखा, यसलाई मल्टिप्लाई को फर्मुला लेख्नु पर्ने हुन्छ x स्क्वायर y अनि माइनस y क्यूब बाई कति लेख्छौ x स्क्वायर प्लस कति लेख्छौ रे y स्क्वायर लेख्छौ। अब यो dy बाई कति रे dx, अब यो त इन्टु को फर्ममा छ, उदाहरण डिभाइड गर्छ, डिभाइड गर्यो भने के हुन्छ रे त 2x माइनस x स्क्वायर माइनस y क्यूब बाई x स्क्वायर प्लस y स्क्वायर हुन्छ। इज डिवाइडेड बाई को मैं लेखिदिन्छु, डाइरेक्टली उल्टाएर लेखिदिन्छु है, x स्क्वायर प्लस y स्क्वायर बाई x क्यूब प्लस xy स्क्वायर माइनस 2y भयो। यानी यो के भयो क्यान्सल भइहाल्यो। अनि त्यसपछि तिमी यसलाई सिम्प्लिफाई गरेर के हुन्छ भने एन्सर भइहाल्छ। यो चाहिँ यो स्टेपहरु यस्तै सेम तिमीहरु मलाई लाग्छ यो सिम्प्लिफाई गर्न सक्छौ। यस्तो तिमीहरु विक छैनौ, एकदम इजी छ यो सिम्प्लिफाई गर्नमा। म त अलिकति मेहनत गर्नुपर्छ हेर्ने यसपछिको स्टेप यो ल यस्तो टाइपको आइपुग्छ। अब तिमी x स्क्वायर प्लस y स्क्वायर क्यान्सल गर्दै मैले यो मल्टिप्लाई गरेको थिए, यसमा बिना मल्टिप्लाई गरेको स्टेप हो, अनि तिमी यो फर्ममा एन्सर पाइहाल्छ। ल हेर्ने एउटा यो चाहिँ है यस्तो टाइपको हेर त यो चेन रुलको। त पहिलो इक्वेसन हामी चाहिँ के गर्ने भने एउटा इक्वेसन 1 गर्ने, अर्कोलाई इक्वेसन सेकेन्ड मान्ने, फर्स्ट इक्वेसनलाई डेरिभेटिभ गर्ने। यो फर्स्ट इक्वेसनको डेरिभेटिभ यहाँ t छ, यहाँ हेर्ने t छ, यहाँ t छ भने t को रेस्पेक्टमा डेरिभेटिभ गर्ने फर्स्ट इक्वेसनलाई। सो dx बाई dt d e टु द पावर cos 2t छ है। यसलाई नै अहिले चाहिँ पावर रुल फेरि यहाँ युज गर्ने, यो चाहिँ हेर्ने यसमा पावर रुल युज गर्ने। यहाँ चाहिँ cos 2t छ भने यहाँ cos 2t नै चाहियो, फेरि cos 2t लेख्ने। त यहाँ 2 छ भने नि यहाँनिर 2 छ, अब cos को डेरिभेटिभ गर्नलाई यहाँ त 2 चाहियो, यहाँ 2 दिनको लागि फेरि यहाँ 2 लेख्ने। तब गरे हेर्ने अब e टु द पावर x को डेरिभेटिभ भर्खर आयो भन्दा पहिला तिमीले देखाइसकेको छौ, e को डेरिभेटिभ के हुन्छ e नै हुन्छ। e टु द पावर cos 2x छ हेर्ने, यो जस्ताको त्यस्तै यसको डेरिभेटिभ यहाँबाट यसको। त्यसपछि cos x को डेरिभेटिभ तिमीलाई थाहा छ माइनस sin हुन्छ, एंगलमा के छ यहाँ 2t छ, 2t भइहाल्यो। अनि 2t को डेरिभेटिभ कति हुन्छ रे 2 हुन्छ। अब यसलाई त्यही भएर -2 इन्टु sin 2t e टु द पावर cos 2 भयो। यो चाहिँ के इज इक्वल टु रे dx बाई dt भइहाल्यो। अब अर्को
again differentiating the equation 2 with respect to t. अब यो इक्वेसन 2 लाई पनि t कै रेस्पेक्टमा डेरिभेटिभ गर्ने। त्यसैले y is equal to यहाँ नै यहाँ sin 2t छ भने यहाँ sin 2t लेख्ने, फेरि यहाँ 2t आयो भने अब यहाँ 2t चाहियो, यहाँ 2t किनभने sin a यहाँ चाहियो नि एंगलमा जति छ भने त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गरेर sin को फर्मुला युज हुन्छ, sin को डेरिभेटिभ लेख्न सक्छौं। त्यसैले यसको डेरिभेटिभ हेर्ने e को डेरिभेटिभ जस्ताको त्यस्तै sin को डेरिभेटिभ cos x हुन्छ, cos x भनेको 2t, 2t डेरिभेटिभ के हुन्छ रे 2 हुन्छ, अर्थात यसलाई सिम्प्लिफाई गर्यो भने यो भयो है। ठीक छ। अनि अर्को कुरा के अहिले पनि ध्यान देऊ, यो dx/dt जुन छ नि इज इक्वल टु यति छ भने तिमी यसलाई dt/dx लेख्छौ भने यो तिमीलाई अहिले पनि ध्यान देऊ है, यो यसलाई रिभर्स हुन्छ, उल्टिन्छ, अर्थात के हुन्छ भने नि 1/-2 हुन्छ, के हुन्छ रे sin 2t e to the power cos 2t हुन्छ। तब गएर हामी यहाँ चाहिँ चेन रुल युज गर्छौं, यानी बाइ युजिङ द चेन रुल dy/dx छ भने dy/dt अनि dt/dx त्यही भएर रिभर्स गर्यो केलाई इन्भर्स फंक्सन। यो भन्दा पहिला इन्भर्स फंक्सनको डेरिभेटिभ तिमीहरुले अलरेडी पढिसकेका छौ, त्यसको रुल पनि पढेका छौ। त dy/dt को हामी चाहिँ भ्यालु राखौं, यो भ्यालु भयो, अनि dt/dx को पनि भ्यालु यसरी राख, यो यसको प्लेसमा मल्टिप्लाई गर्यो भने यो फर्म आइहाल्छ। यो अब यसमा चाहिँ तिमी देखिरा छौ यहाँ 2 2 के भयो, क्यान्सल भयो है, अनि यो cos 2t sin 2t छ भने cos 2t भयो, अनि त्यसपछि e टु द पावर हैन बेस सेम छ, यानी e बेस हो र e बेस हो भने sin 2t cos 2t यहाँ लेख्न मिल्छ। क्लियर भयो कि भएन? यसलाई यो 2 2 क्यान्सल भइसकेपछि यहाँ माइनस त यो भयो जस्ता उतै यहाँ cos 2t अनि cos 2t sin 2t छ भने के हुन्छ रे cot 2t भइहाल्यो। अब e टु द पावर बेसमा हैन यो दुईटीको e बेस हो भने त e टु द पावर के हुन्छ त sin 2t cos के हुन्छ रे 2t हुन्छ। ए हुन्छ नि, हो यही त एन्सर हो। ल अब मलाई लाग्छ यो तिमीहरुको लागि आजको क्लास हामी यतिकै इन्ड गर्नुपर्ने हुन्छ। आज हामी यो लोगारिथमिक फंक्सनको सक्यौं। अब चाहिँ हामी तिमीहरु यो जति रिमेनिङ छ नि यो सब एसडब्ल्यू गर्ने है ल। अनि तिमीहरु यो आजको भिडियो र हिजोको भिडियोको सहितको हामी चाहिँ एउटा भिडियोलाई मर्ज गरेर एउटा भिडियो बनाउँछौं। त्यो भिडियो तिमीहरुले चाहिँ हेर्न सक्छौ। मेरो जुन च्यानल हो यो सुपर म्याथमेटिक्स, धेरै जना थाहा पनि छ, सुपर म्याथमेटिक्स यो लर्निङ यो च्यानल युट्युब च्यानलमा गएर हेर्न सक्छौ। यदि सब्स्क्राइब गरेको छैन भने यो सब्स्क्राइब बटनमा क्लिक गर्ने। ल थ्यांक यू अल अफ यू।